बाफ बनेर उडेका सपनाहरू धैर्यताको बादल बनी बर्सनेछन्। सहँदा गिज्याइएका हाँसोहरू प्रगति देखेर तर्सिनेछन्। कहिलेकाहीँ अनायास शब्दहरू खेलिदिन्छन् र कति मिठो कलात्मक ढाँचामा आकार लिइदिन्छन्। त्यसरी बनेका हरफहरू सधैँ तुरुन्तै प्रयोग गरिँदैन, कतै साँचेर राखिन्छ, कुनै उचित बेला मौकामा प्रयोग गरौँला भनेर। त्यस्तै नै यो बाफवाला लाइन पनि धेरै अघि लेखेर छोडेको थिएँ, तर कहाँ ड्राफ्ट गरेर राखेको थिएँ याद नै थिएन। प्राय आफ्नो लेखहरू कि त आफ्नै फेसबुकको इनबक्समा छोडेको हुन्थेँ कि त आफ्नै इमेलमा। यो हरफ खोज्नलाई मैले फेसबुकको इनबक्समा किवर्ड बाफ भनेर खोजेँ, तर कहीँ भेटिनँ। अनि सम्झिएँ कहिलेकाहीँ इन्स्टाग्रामको आफ्नै पुरानो एकाउन्टमा पनि डिएम गरेर राखेको हुन्थेँ। इन्स्टाग्रामको इनबक्स खोलेँ, सयौं मेसेजहरू अनरिड थिए। थाहा छैन किन औँला रिक्वेस्टेड मेसेजमा गएर थिचिएछ। म अरू नै केही खोजिरहेको भएर समयले भ्याएसम्म रिक्वेस्टेड मेसेजहरूको रिप्लाई दिँदै थिएँ र यत्तिकैमा एउटा एकाउन्टबाट आएको मेसेज पढ्न पुगेँ। सर, हजुरले आफ्नो कथा मात्र भन्नुहुन्छ कि अरूको सत्य घटनामा आधारित कथा पनि भनिदिनुहुन्छ? यदि अरूको पनि कथाहरू भनिदिनुहुन्छ भने मेरो पनि एउटा कथा छ, प्लिज भनिदिनुहोस् न। नाम थियो प्रगति। थ्याङ्क यू फर द मेसेज प्रगतिजी। मेरो सधैँ समाजको चित्रण हुने खाले कथाहरू भन्न सकौँ भन्ने कोसिस रहन्छ। चाहे त्यो कथा मेरो होस् या अरू कसैको होस्, कथाले समाजमा केही न केही अर्थ राखोस् भन्ने मेरो ध्येय हुन्छ। तर मैले ती कथाहरू मात्रै भन्छु जुन कथालाई मैले न्याय गर्न सक्छु। कसैको कथा सुनेर मैले त्यसको मर्मलाई बचाएर प्रस्तुत गर्न सकिनँ भने त्यो भावनाको असमान हुन पुग्छ। त्यसैले यहाँको कथा भने पठाउनुहोस्, तर त्यो भन्छु नै भनेर म यहाँलाई आश्वस्त भने पार्न सक्दिनँ। यति भनेर मैले आफ्नो इमेल एड्रेस छोडिदिएँ, saigracproduction@gmail.com। मलाई वाचन गर्न आग्रह गरिएका कथा र कृतिहरू म इमेलमा मात्र हेर्छु भनेर भन्ने गर्थेँ र इमेल एड्रेस छोडिदिन्थेँ। तर विडम्बना, इमेल भने प्राय हेर्न फुर्सद पाइरहेको हुन्नथेँ। मैले इन्स्टाग्राममा पनि आफूले लेखिएको ड्राफ्ट नभेटेपछि अब भने इमेल चेक गर्न सोचेँ र जिमेल लगइन गरेँ। जिमेलको ड्राफ्टहरू पल्टाउँदै थिएँ, स्क्रिनमा तुरुन्तै नोटिफिकेसन आयो। जिमेलको नै थियो। ब्यानरमा इमेल सब्जेक्ट प्रष्टै देखियो, लेखिएको थियो सिन्दुर बिनाको दुलही। टाइटल देख्ने बित्तिकै नोटिफिकेसनमा ट्याप गरिहालेँ। जब इमेल खुल्यो अचम्मित भएँ, सेन्डरको नाम थियो प्रगति। अहिले भर्खर त इन्स्टाग्राममा इमेल एड्रेस छोडेको थिएँ, 5 मिनट पनि भएको छैन, कति छिटो इमेल आएको। मैले पढ्न थालेँ। लेखिएको थियो, डियर सर, हजुरको रिप्लाई आउला भनेर दिनको 3-4 चोटि इन्स्टाग्राम चेक गर्थेँ। 17 दिनपछि आज बल्ल रिप्लाई आयो। मेरो कथा भनिन्छ भनिँदैन थाहा छैन, तर त्यत्रो दिन धैर्य गरेर बसेकोले रिप्लाई आउनु नै मेरो लागि खुसीको कुरा बन्यो। सर, म भित्र पनि अनगिन्ती पीडाहरू निसासिएर बसेका थिए। कसलाई सुनाऊ, कसरी पोखौँ हुन्थ्यो। एक दिन अचानक कसैले तपाईँको कथा सुनाइदियो अनि थाहा छैन किन बेसरी रोएँ, मन हलुङ्गो हुने गरी रोएँ। म ती कथाहरू सुनेर भन्दा पनि आफू भित्र रहेका पीडाहरू सम्झेर रोएँ। भावनालाई यसरी शब्दको बुट्टा भरेर आवाजको माध्यमबाट बाहिर ल्याउन सके पीडामा मलम लाग्न सक्दो रहेछ भन्ने महसुस गरेँ। मलाई पनि मनको अँध्यारो कुनामा कुण्ठित आफ्नो व्यथा बाहिर ल्याउने मन भयो, तर मलाई कुन शब्द कहाँ प्रयोग गर्ने, कसरी सुरु गर्ने भन्ने कुरा केही ज्ञान थिएन। मैले धेरैचोटि कागजमा लेख्दै मेट्दै गरेँ, तर भावनालाई आकार दिन सकिनँ। एक दिन हजुरको फेसबुक हेर्ने क्रममा मसँग फेसबुकमा साथी रहेको श्याम तिमल सिन्हाजी पनि हजुरको फेसबुकमा साथी रहेको देखेँ र तुरुन्तै उहाँलाई मेसेज गरेँ र हजुर मार्फत आफ्नो कथा सुनाउने इच्छा रहेको जानकारी गराएँ। श्यामजीले मेरो समस्या सुनेपछि मेरा एक घटनाक्रमलाई राम्रोसँग केलाउनु भयो र एउटा सिङ्गे कथा बनाएर मलाई दिनुभयो। त्यही फाइल यहाँ पठाएकी छु। आशा गरेकी छु यहाँले यो कथा भनिदिनुहुन्छ। प्रगति। मैले इमेल पढ्ने बित्तिकै तल रहेको अट्याच फाइल देखेँ। कथा पढ्न सुरु गर्नु अगाडि श्याम तिमल सिन्हाको नामले झस्काएको थियो। श्यामजी सानो उमेरमै धेरै कृतिहरू लेख्ने कुशल लेखक हुनुहुन्छ भन्ने थाहा थियो मलाई। एकचोटि उहाँसँग प्रगतिको बारेमा जान्न मन लाग्यो र फेसबुकमै कल गरेँ। श्यामजी, मैले भर्खर एउटा इमेल पाएको थिएँ, त्यहाँ तपाईँको नाम समावेश भएको हुनाले केही सल्लाह गर्न खोजेको। मैले श्यामजीलाई हालखबर पनि नसोधी सिधै कामको कुरा गर्न थालेछु। कुन चाहिँ इमेल हो सर? श्यामजीले मेरो कुरा सुन्ने बित्तिकै प्रश्न गर्नुभयो। प्रगतिको नामबाट आएको छ एउटा इमेल, यहाँलाई जानकारी छ सर? मैले जसै प्रगतिको नाम लिएँ उहाँले तुरुन्त जवाफ दिइहाल्नुभयो। ए हो सर, आइपुग्यो त्यो फाइल सरकोमा? हजुर श्यामजी, भर्खर इमेल चाहिँ पढेँ तर कथा पढिसकेको छैन। कथा पढ्नु अगाडि विषयवस्तु र सत्यताको बारेमा यहाँसँग जानकारी लिउँ भनेर सर।
मैले प्रगतिको बारेमा जानकारी लिन खोज्दैछु भन्ने कुरा थाहा पाएपछि श्यामजीले हाँसेर भन्नुभयो, प्रगतिजीलाई मैले धेरै अघिदेखि चिन्छु सर। मेरो परिवारसँग पनि राम्रै चिन्जान छ। यो विषयवस्तु सरले उठान गरिदिनै पर्छ भन्ने लागेरै मैले कथा कोरिदिएको हुँ। म आफै पनि जस्तो पाएँ त्यस्तै विषयवस्तुमा समय दिन नि सर। श्यामजीले यति भन्ने बित्तिकै मैले विषयवस्तुको बारेमा थप जान्न खोजेँ, तर श्यामजीले फेरि हाँस्दै भन्नुभयो, सर एकचोटि पढ्न सुरु गर्नुहोस्, हजुरले थुप्रै समसामयिक विषयवस्तुहरू पाउनुहुनेछ। एउटा छोरी मान्छेको सानो बेलादेखि वयस्क हुँदासम्मको भोगाइहरू छ यसमा। यति सुनिसकेपछि मैले श्यामजीसँग बिदा लिएँ र आफूले थालेको सबै काम छोडेर इमेलमा रहेको एट्याच फाइल खोल्नतिर लागेँ। सिन्दुर बिनाको दुलही। सडक मेरो महल, सडक नै मेरो बङ्गला, सडक नै मेरो जिउने सहारा। यही बाटोको कुना काप्चामा बनेको कुवाको पानी नै मेरो प्यास मेटाउने आधार। बाटोमा हिँड्ने मानिसहरू नै मेरो एक छाकको देवता, उनीहरू नै मेरो ईश्वर। उनीहरूको नै पूजा गर्ने गरेको थिएँ। देवताको भिडमा अनगिन्ती राक्षसहरू पनि थिए। कहिलेकाहीँ हात फैलाउँदा लात हान्थे। साउन महिना प्राय आकाश रुन्थ्यो। उसको आँसु सहन त्यति सजिलो थिएन। कहिले ढलको रिङभित्र बसिन्थ्यो त कहिले पानीबाट बस्न पाटी पौवा खोजिन्थ्यो। कुनै महिना त पानीको बेग यति तीव्र हुन्थ्यो न ढलले रोक्थ्यो न पाटी पौवाले छेक्थ्यो। पानी मात्र स्वार्थी होइन, चैत वैशाखको घामले कति पटक बाटोमा नै ढले त्यसको गणना नै छैन। मेरी आमा निर्दयी थिइन्। यो संसार मलाई देखाइन्, त्यसपछि आफूले कहिल्यै नदेख्ने गरी मलाई छोडेर गइन्। आमा थिइन् भने मेरो सडकको बास हुन्न थियो होला। सौतनी आमाको निर्दय व्यवहार सहनु पर्दैन थियो होला। यो गल्ली बाटो सबै ठाउँमा म जस्तै केटाकेटी देख्थेँ, तर फरक त्यो थियो उनीहरूको जिउमा ब्याग हुन्थ्यो, मेरो जिउमा दोक्रो। उनीहरूको हातमा मिठा मिठा खानेकुराको टिफिन बक्स हुन्थ्यो, मेरोमा प्लास्टिकका झोलाहरू हुन्थे। उनीहरूको लुगा मिलेको हुन्थ्यो, मेरो फोहोरले लतपतिएको। खोटाङ्की धनीमनीको छोरी म समयले सडक बालिका बनाएको थियो। एक छाको लागि दौडिएको थिएँ। धेरै जसो भोक्कै पनि सुते नभनौँ ढलेको थिएँ। कहिलेकाहीँ एकान्तमा सम्झिन्थेँ, बुवा हुन त म तिम्रै छोरी हुँ, किन यस्तो गर्यौ? आमा अर्काको भएर के भयो त, रगत तिम्रै नै हो। सहन सजिलो थिएन सौदानी आमाको गाली र व्यवहार। आफ्नो शरीर हेर्थेँ, झस्किन्थेँ। ढाडमा भएको टाँका देख्दा कति नम्बजाले चकुले काटेकी थिइन्। केही भन्न सकेन है बाबा, हातमा पोलेको डोबल्झै उस्तै छ, कहाँ सक्छु र बिर्सेन। 3 वर्षको उमेरमा कसैले ठुलो भएर के बन्ने भनेर सोद्धा डाक्टर बन्ने भन्थे रे। डाक्टर त भएँ, तर हस्पिटलको होइन, यी सडक बालबालिकाको। घाउ चोट लाग्यो भने मसँगै आउँथे, खुसी मान्दै जानेको उपचार गरिदिन्थे। जस्तो बिरामी उस्तै डाक्टर भने जस्तो थियो। मेरा बिरामी सबै म जस्ता, उमेर 10 ननागेका। म बसिरहेको ठाउँमा 3वटा गाडी रोकियो। गाडीबाट एक हुल मान्छे निस्किए। उनीहरूको पहिरन देख्दा माग्ने आँट पनि आएन। न पैसा दिँदा मेरो मैलो उनीहरूको टल्किने लुगामा सर्ने पो हो कि भन्ने डर थियो। त्यो हुल मेरो नै सामु देखेपछि मनमा कल्पनाहरू रच्न लागे। धेरै सुकिला मुकिला देखिन्छन्, कम्तीमा पनि 100 रुपियाँ माग्छु। 100 रुपियाँ दिए भने अस्ति त्यो बहिनीले लगाएको जस्तै हेडबेन्ड क्लिप किन्छु। पैसा पुग्यो भने गाजल पनि किन्ने हो। अनि साँच्चै 100 रुपियाँमा त धेरै कुरा पो आउँछ, अरू के किन होला। सोचि नसक्दा त्यो हुल मानिसहरू मेरै नै अघि आए। लुगा मात्रै होइन, जुत्ता पनि उत्तिकै टल्केको थियो। सर सर, अलि अग्रज जस्तो मान्छे मतर्फ फर्कियो र मलाई हेऱ्यो। फर्केपछि मैले भने, 2 दिन भयो सर, खाना खाएको छैन, भोक लागिरहेछ, पैसा दिनुहोस् न। पैसा त दिन मिल्दैन नानु, हामी कसैलाई पैसा दिँदैनौँ। मैले फेरि अनुरोध गरेँ, दिनुहोस् न सर, म एकदमै भोको छु। लुगा मात्र राम्रो लगाएका रहेछन्। पैसाको सट्टा ब्यागबाट चाउचो झिकेर दिए। चाउचो दिन नपाउँदै प्रश्न गरे, नाम के हो नानुको? प्रगति। अनि कति वर्षको भयो? बाबा मम्मी खै? त्यो दिएको चाउचो पनि खान मन लागेन। कति सोधेको होला, छ्या मन नलागिनलाई भनिदिएँ। खोटाङमा हुनुहुन्छ बाबा अनि मम्मी हुनुहुन्न। तिमी कसरी यहाँ आइपुग्यो नानु? मायालु स्वरमा मेरो सम्पूर्ण व्यक्तिगत कुरा रोकल्न लगाए। त्यसपछि मैले भने, घरमा बस्न सकिनँ, बस चढेर आएँ अनि यहीँ झरेँ। अहिले यतै बस्छु। पढ्न मन छ? मन त छ, तर माया गरेर पढाउनु भए मात्र। हामी तिमीलाई पढाइदिन्छ हुन्छ? नै हुँदैन। मैले भने, किन हुँदैन? हजुरहरूले पनि मलाई कुट्ने होला। होइन होइन, माया गरेर पढाउँछौ, मिठो खानेकुरा खुवाउँछौ, महिने पछि घुमाउन पनि लान्छौ। तिमीले मम्मी पनि पाउँछौ अनि साथीहरू पनि पाउँछौ। ल भन, हामीसँग जान्छौ? मलाई हेडबेन्ड किनिदिने हो किनिदिने हो। अनि गाजल पनि चाहिन्छ, त्यो पनि किनिदिन्छौ। यति सुनेपछि म उत्पात खुसी भएँ र सोधेँ, अनि सर मलाई लाने चाहिँ कहाँ हो? एसओएस। एसओएस भनेको त्यो घर नै घर भएको ठाउँ होइन? मलाई छिर्न त दिँदैन? उही प्रश्न गर्ने कपाल फुलेका बुढा सरले सोधे। हामीले भनेपछि छिर्न दिन्छन्। 1 महिना अघि त्यही एसओएसको पालेले लखाटेको सम्झिएँ। जान त मन थिएन,
तर हेडबिन गुमाउनु पनि मनले दिएन। मेरो लागि ती गल्लीहरू नै प्यारो थियो। धनेश्वर मन्दिर, त्यो बाटोहरू, अझ धेरै माया त त्यो रोडको कुकुरहरूको लाग्थ्यो। यो ढल अरूलाई गनाउने थियो होला, तर मलाई त बानी परिसकेको थियो। यो छोडेर जान मन लागेन, तर उनीहरूले देखाएको माया त्योभन्दा कम थिएन। म दोधारमा थिएँ। सडकको दयनीय अवस्था छोडेर स्वर्णिम संसारलाई मैले मेरो उद्देश्य बनाउनु थियो। हेडबिन र गाजलको लोभमा भए पनि म एसओएस जान राजी भएँ। एकैछिनमा चिल्लो गाडीमा चढेँ। एसओएसको गेट पुग्दा उही लखेट्ने पाले देखेँ। मैले आफूलाई गाडीको सिसाबाट नदेखियोस् भनेर उता फर्किएँ। ती पाले दाइले उल्टै सलाम ठोकेर गेट खोलिदिए। पहिलो दिन मलाई नुहाइदिए, कपाल कोरिदिए, नयाँ लुगा लगाइदिए। त्यो बखत मलाई म एकदमै भाग्यमानी भएको महसुस भयो। माया र हेरविचार गर्ने अभिभावक जस्तै मान्छेहरू पाएको थिएँ। रमाइलो गर्न साथी पाएको थिएँ। हुन त आफ्नो आमा होइनन्, तर आमाको अभाव नहुने भयो। यहाँको आमाले सौतेनी आमाको जस्तो होइन, आफ्नै आमाले जस्तो माया गरेको पाएँ। यहाँको वातावरण आफ्नै परिवारभन्दा केही फरक थिएन। हाँस्दै थिएँ, रमाउँदै थिएँ, जे गर्दै थिएँ आफूलाई सन्तुष्टिको महलमा रङ्गीन होली खेलिरहेको जस्तो अनुभव गर्दै थिएँ। हप्ता महिना हुँदै वर्ष बितेको अत्तो पत्तो भएन। धेरैवटा दसैँ मनाइयो, तिहार मनाइयो, रिङ्गाटा लाग्ने गरी रोटेपिङ पनि खेलियो, देउसी भैलोमा पनि उत्तिकै नाचियो, नयाँ साथीहरू बनाइयो। सडकमा एक हप्ता बिताउँदा जुग बितेको जस्तो लाग्थ्यो, तर यहाँ धेरै वर्षहरू बिताइसक्दा पनि महिना सिद्धिएको जस्तो पनि भएन। म उन जालको फूल जस्तै हुर्किँदै थिएँ, फक्रैदै थिएँ। आफू माएको परिवर्तनले आफै छक्क पर्न लागेको थिएँ। सर्लक्क परेको काँक्रोको चिरा जस्तो भएको थियो मेरो शरीर। समयसँगै आएको परिवर्तनले गर्दा शरीरको आकार र ढाँचा फरक हुँदै थियो। म बालापनलाई बिस्तारै छोड्दै थिएँ। मेरो किशोरी अवस्थाको आगमन हुँदै थियो। साथीहरूसँग पनि प्राय विपरीत लिङ्गकै बढी कुरा हुने गर्थ्यो। सानो सानो कुरामा बढी हाँस्न लाग्यो। ओइ, त्यो 9 कक्षा दाइको जुङ्गा आएछ। हाँसोको कोलाहाल मचिन्थ्यो। हेल्थ टिचरले पढाएको त्यो कोर्सहरूमा टाउको निहुर्याएर बसिन्थ्यो। आज त सुमनले सिमरनलाई प्रपोज गर्यो रे। कक्षाभरि हल्ला पुग्थ्यो। हरेक कुराहरूलाई साथीहरू विशेष रुचि दिएर फैलाउँथे। हँसी मजाकमा मात्र होइन, पढाइमा पनि उत्कृष्ट हुँदै थिएँ। एसओएस आएदेखि बिरले दोस्रो भएको थिएँ। माया र स्नेहमा हुर्किँदै गएकी म एसओएस भरिकै प्यारी बन्दै थिएँ। 9 कक्षामा पढ्दा प्रेम प्रस्ताव पनि धेरै नै आएको थियो। यस्तो कुरामा खासै रुचि लाग्दैन थियो। प्रितम भन्ने केटाले मलाई एकदम मन पराउँथ्यो। 6 कक्षादेखि नै 9 कक्षा पढ्दासम्म हजारौं पटक प्रेम प्रस्ताव राख्यो। ऊ मभन्दा ज्यादा मेरो पढाइप्रति फिदा थियो। कयौं पटक पढाइको तारिफ पनि गर्थ्यो। सरले सोधेको उत्तर मैले खरर भन्दा मलाई एकहोरो भएर हेरिरहन्थ्यो। मलाई कसैले जिस्कायो भने ऊ जुझ्न जान्थ्यो, मेरो वरपर घुमिरहन्थ्यो। एक दिन प्रितम मेरो बेन्चमा आएर बस्यो। त्यो बेला केटाकेटी सँगै बस्नु भनेको ठुलो कुरा मानिन्थ्यो। ऊ मेरो बेन्चमा बस्दा मलाई एकदम अप्ठ्यारो भयो र मैले सोधेँ, किन प्रितम आज मेरो बेन्चमा आएर बसेको? ऊ हडबडाउँदै उठ्यो। साइन्सको कपी लिन आएको। मैले आफ्नो कपी दिएँ, तर ऊ त्यहीँ उभियो। त्यसपछि मैले सोधेँ, के भयो प्रितम? प्रगति, सुन न, मलाई तिमीले नाक खुम्च्याएर बोलेको एकदम मनपर्छ। तिमी जाऊ, अहिले पछि कुरा गरौँला भनेर मैले प्रितमलाई पठाइदिएँ। खोइ मलाई पनि के भएको थियो, उसको अघि झन् बढी नाक खुम्चियो। अर्को दिन पनि कपी माग्न आएको थियो। कपी माग्ने नभनौँ, हेर्ने र बोल्ने बाहनामा आएको थियो सायद। यसरी नै प्रितम एकैवटा बाहना बनाएर मलाई भेट्न आइरहन्थ्यो। ऊ पनि लजालु स्वभावकै थियो। मैले के भन्दो रहेछ भनेर सोधेँ एक दिन। प्रितम, तिमीलाई मेरो नाक खुम्च्याएको मनपर्छ भन्यो, तर के तिमीलाई मेरो डिम्पल चाहिँ मन पर्दैन? प्रितम लजाएर बोल्न सकेन। जस्तो आएको उस्तै फर्क्यो। ऊ प्रेमी त थिएन, तर मिल्ने साथीमा चाहिँ पर्थ्यो। प्रितमप्रति मलाई लत चाहिँ थियो। दिनमा उसलाई नभेटी र नबोली मेरो दैनिकी अपुरै रहन्थ्यो। 9 कक्षाको अन्तिम परीक्षा हुनुभन्दा 2 दिन अघि बानेश्वरबाट एउटा माडे परिवार एसओएसमा आए। उनीहरूलाई असल केटो चाहिएको रहेछ। स्कुल प्रशासनले असल केटोको रूपमा प्रितमलाई राखेको थियो। स्कुल र ती माडे परिवारको सल्लाह स्वरूप प्रितमलाई लाने कुरा भयो। त्यहाँ राम्रो परिवार आउँदा बच्चालाई पठाउने सिस्टम बनेको थियो। स्कुल सकिएर खाजा खाने समय थियो। मैले घडी हेरेँ, 5:11 गएको थियो। प्रितम मेरो अघि देखा पर्यो। प्रगति, म त अब जाने। तिमीलाई सधैँ हेर्ने र जिस्काउने मान्छे नहुने भयो नि। अनि कपी ल्याउ न भन्दै आउने मान्छे पनि हुँदैन। तिमीलाई कसैले जिस्कायो भने जुझ्न जाने मान्छे पनि हुँदैन। तिमी सधैँ यत्तिकै राम्रो पढ्नु ल, मिल्यो भने म भेट्न पनि आउँला। प्रितम यति बिघ्न घनिष्ठ थियो कि मलाई उसको प्रत्येक शब्दले मनमा चिसो पस्यो। नचाहँदा नचाहँदै आँसु आयो। मैले आँसु रोक्न हाँस्ने प्रयास गरेँ अनि हाँस्थे भने, ठिक छ, अब मेरो नोट 4 नहुने भयो। उसले केही प्रतिक्रिया दिएन, बरु कुरा मोड्दै भन्यो, अस्ति नै सोधेको थियो नि, त्यसको उत्तर आज भन्छु। मलाई तिम्रो डिम्पल पनि उत्तिकै मनपर्छ। म फेरि अवाक भएँ। त्यति भनेपछि प्रितमले आफ्नो मुठी दिँदै मलाई हात थाप भन्यो र मुठी खोल्दै भगवान शिवको लकेट मेरो हातमा राखिदियो। प्रितमको म प्रतिको माया देखेर म बोल्नै सकिनँ। उसले दिएको लकेट मेरो हातमा थियो, तर ऊ भने मबाट धेरै टाढा जाँदै थियो। गेटमा पुगुन्जेल आँखा चिम्म नगरी हेरिरहेँ।
माडे परिवारको चिल्लो गाडीको झ्यालबाट टाउको बाहिर निकाल्यो प्रितमले र मलाई अन्तिम पटक हेर्यो र बाई गरेर गाडीभित्र पस्यो। त्यो रात राम्रोसँग निन्द्रा परेन। भोलिपल्टको क्लास पनि प्रितम बिना अपुरो लाग्यो। कसैले कसैको नोट कपी मागेको सुन्दा पनि झस्कन्थे। प्रितमको नाम कसैले लियो भने छाती भारी भएर आउँथ्यो, खिन्न लाग्थ्यो। केही दिन यसरी नै बित्यो। बिस्तारै क्लासको मनोरञ्जन र साथीहरूको गफ काफले प्रितम बोलाउन धेरै राहत मिल्यो। मेन हाइवे अर्थात् राजमार्ग त मेरो बाँकी जिन्दगी थियो। प्रितम त मेरो लागि शाखा सडक जस्तो मात्र भयो। उसको याद पनि कुनै कुनै घुम्तीमा ठोकिन्थ्यो अनि फेरि हराउँथ्यो। ठुलो गन्तव्यको यात्रामा हिँडेकी म केही किलोमिटरको कच्ची बाटो हुँदैमा लडिहाल्नु पर्ने थिएन। प्रितम गएको केही महिनापछि एसओएसमा पिकनिक जाने योजना बन्यो। कोही चाङ्गुनारायण जाने भन्थे, कोही सुन्दरीजल जाने भन्थे, कोही नगरकोट भन्थे त कोही ककनी। अन्त्यमा स्कुल प्रशासनले भने थानकोट लिएर जाने भयो। पिकनिक जाने अघिल्लो रात खासै निन्द्रा पर्दैन। बल गरी सुतेँ र बिहानै 4 बजे उठेँ र अरू साथीहरूलाई पनि उठाएँ। नुहाइधुवाई गरेर नदेखिने तवरले मेकअप पनि गऱ्यौँ। सबै तयारी सकिएर बस चढ्न गयौँ, तर बस आउन ढिलो भयो। हामीले बस कुर्ने समयमा हाम्रो फेभरेट सर राजेश सरलाई पौकिन पठायौँ। राजेश सर भर्खरै आउनुभएको नयाँ सर हुनुहुन्थ्यो, तर वर्षौं पुरानो साथी जस्तो हुनुहुन्थ्यो। विद्यार्थीहरूको मनोरञ्जनको लागि कथा गजल सुनाउनुहुन्थ्यो र विभिन्न खेलहरू पनि खेलाउनुहुन्थ्यो। हामीले राजेश सरलाई सबै कुरा सेयर गर्थ्यौँ, उहाँले पनि आफ्नो हरेक कुरा हामीलाई सेयर गर्नुहुन्थ्यो। एकैछिनमा राजेश सरले सुटुक्क हाम्रो लागि भनेर पाउ लिएर भयो र त्यति नै खेर गेटमा बस आयो। सबैजना चढ्न लागे। हामी केटीहरूको टोली लास्ट सिटमा गएर बस्यौँ। बसको ड्राइभर पनि आए र सहचालक पनि आए, तर सहचालक अर्थात् खलासी हेर्दा बसको मालिक जस्तो देखिन्थ्यो। राम्रो लुगा लगाएको थियो, क्याप लगाएको थियो, अलिअलि ह्यान्डसम पनि थियो। गोरो अनुहार, गोलो ओठ र ठुला ठुला आँखा मोहित पार्ने खाले थियो। लास्ट सिटमा बसेको हामीले खलासीलाई जिस्काउनलाई उसको तारिफ गर्न लाग्यौँ। सँगै बसेको उमाले भनिहाले, खलासी नबने केटी हो, पक्कै यो केटो बसको मालिक हुनुपर्छ। लुक्स हेर्न लुक्स, क्या खतरा छ, मिल्ने भए आजै प्रपोज गरिदिन्थे। सबैजना गललल हाँस्न थाले। के हेरेर बसेकी त, प्रपोज हान्न बोलाइदिउँ, मैले सोधेँ। उषाले पनि ठट्टेलीमा बोलाइहालिन्। सुन्नुहोस् त क्याप लाउने सर। उषाको स्वर ढोकामा बसिरहेको केटोले सुन्यो र फनक्क फर्कियो। ऊ हेऱ्यो। केटीहरूको झुन्ड गललल हाँस्न लागे। केटाले सेकेन्डमा पछि हेर्न लाग्यो। मलाई भने अब लाज लाग्न सुरु भयो। पछिल्लो समय भने खलासीले मलाई मात्र हेरेको भान भयो। म भने झ्यालबाट बाहिर हेर्न लागेँ। बस गुडिरहेको थियो। मलाई पनि उसले थाहा नपाउने चालमा फेरि हेर्न मन लाग्यो र हेरेँ। उसले त अघिदेखि नै मलाई हेरिरहेको रहेछ। मैले पनि उसलाई थाहा नहोस् भन्ने हेतुले मैले बस्न बजेको गीतमा ताल दिनलाई ताली पिट्न लागेँ। घरिघरि खलासीले मलाई नै हेरेको मैले प्रश्न थाहा पाइसकेको थिएँ। अब चाहिँ उसलाई हेर्दिनँ भनेर सम्हाल्न खोजेँ, तर आफूलाई सम्हाल्न सकिनँ। आँखा जुधेको जुधै भयो। बसको यात्रा आँखा जुधाइमै नै सिद्धियो। उमेरको हिसाबले पनि करिब ऊ मभन्दा 60 वर्ष नै जेठो थियो होला। थानकोटको सिडी उक्लिँदा ऊ पनि हामीसँग उक्लिँदै थियो। उक्लिने क्रममा ऊ अल्झियो। अल्झिनेको एउटा कारण मतिर ध्यान भएर पनि हुनसक्छ। मेरो साथीले उठाउनको लागि मद्दत गर्यो। उठ्ने क्रममा मुस्कुराउँदै थ्याङ्क यू भन्यो। त्यसपछि साथीहरू उसँग बोल्न थाले। हजुर कहाँबाट हो नि सोध्ने मेरो साथी थिइन्। बनेपा। फेरि ऊ मुस्कुराउन लाग्यो अनि मतिर हेर्दै सोध्न लाग्यो, तपाईँहरूको नाम? मेरो नाम दिया र उसको नाम प्रगति। प्रगति के हो? प्रगतिको थर श्रेष्ठ। अनि प्रगतिको मात्रै सोध्ने, मेरो चाहिँ सोध्न पर्दैन? भन्नुहोस् न। मेरो चाहिँ दाहाल, दिया दाहाल। सिडीको यात्रा सकिएको थियो। फेरि दियाले प्रश्नको प्रहार गरी, अब पाला तपाईँको, ल भन्नुहोस् तपाईँको नाम के हो? बादल। राम्रो रहेछ नाम, मनमा नै मैले भनिदिएँ। हामी आफ्नै धुनमा ब्रेकफास्ट गर्न लाग्दै थियौँ, तर जसै मेरो आँखा ऊमाथि पर्यो मैले महसुस गरेँ दुवैको आँखा एकै ठाउँमा जुत्दै रहेछ। मेरो जुत्ताको लेस खुस्किएको कुरा पनि उसले आँखाबाट नै बतायो। म जुत्ता हेर्न लागेँ अनि लेस बान्न थालेँ। निहुरिँदा प्रितमले दिएको लकेट झुन्डियो। लकेट देख्दा मेरो मन र दिमाग मेरो डिम्पल मन पराउने हँसिलो प्रितममा गएर रोकियो। एकतर्फी मैले मात्र प्रितमलाई सम्झेर हुनेवाला केही थिएन। याद न उसलाई भेट्न सकिन्थ्यो, न मन नभएका कुरा बन्न सकिन्थ्यो। भेट नहुने भए पनि प्रितमले मनको पाटोमा एउटा ठाउँ बनाएको थियो। सधैँ पिकनिकमा रमाइलो गरिन्थ्यो, नाचिन्थ्यो, गाइन्थ्यो, तर त्यस बेला मलाई केही गर्ने इच्छा भएन। खानापछि सबैजना नाच्न गाउन लागे। म भने एकान्तमा गएर बसेँ। म एकान्तमा गएको देखेर बादल पनि त्यहाँ आए अनि सोध्न थाले, किन एक्लै यहाँ? साथीहरू रमाइलो गर्दैछन्, तिमी पनि नाच्न जाऊ न। होइन मलाई मन छैन। खै के भयो आज, मलाई केही गरौँ जस्तो नै लागेको छैन, मैले जवाफ दिएँ। बादलले झन् खुलेर बोल्न लागे, के भयो त्यति राम्रो मान्छेलाई? त्यसमाथि यति राम्रो डिम्पल भएको मान्छे यसरी उदास भएको सुहाउँदैन रहेछ तिमीलाई? मलाई उसको चिप्लो कुरा मन परेन र सोधेँ,
कसरी थाहा पाउनु म राम्री कि नराम्री? भर्खर त देख्नु हुँदैछ। भर्खरै होइन, तिमीलाई मात्र हेरेको आज 4 घण्टा भइसक्यो। बसमा साथीसँग हाँस्दै मुस्कुराउँदै गरेको कुराहरू मैले हेरेर बसेको थिएँ। मैले मुख बङ्गाउँदै भने, अनि हेर्नु चाहिँ किन नि? तिम्रो डिम्पल मन पर्यो, अझ धेरै तिम्रो नाकको डाँडी मन पर्यो। खुब थाहा छ तपाईँलाई, उमेरले गर्दा पनि होला म मक्ख पर्न लागेँ। अरू पनि प्रशंसा गरे हुन्थ्यो नि भन्ने लाग्यो, तर उनले गरेनन्। थानकोटमा हावाको बेग बढ्न लाग्यो। हावासँगै बेमौसमी फुलका पातहरू मजाले हलिरहेको थियो। पात मात्र होइन, फुलहरू पनि एकअर्कालाई धक्का दिँदै थिए। बोटमा हुन्जेल राम्रो देखेका फुलहरू भुइँमा झरेपछि हावाको माध्यमबाट पर पुग्दै थिए। त्यो मनमोहक दृश्यमा म हराएको थिएँ। अल्ली पर गुलाबको फुलहरू ढकमक फुलेको थियो। मेरो सानो उचाइको कारण मैले टिप्न सकिरहेको थिइनँ। हावा मन्द हुँदै थियो। गुलाबको बोटले आफ्नो कम्बर मर्काउँदै थियो। मैले फुललाई एकहोरो हेरिरहेको। बादलले याद गरेछ क्यारे। ऊ फुल टिप्न गयो। पक्नुस् भन्न नपाउँदै फुल टिपिहाल्यो। एक मन खुसी थिएँ फुल पाएकोमा, अर्को मन दुखी थिएँ बोटमा फुलको अस्तित्व नरहेकोमा। फेरि बादलले अर्को तारिफ गर्न लागे। तिम्रो सुन्दरताको अघि यसले पनि आफ्नो लाज लुकाउनुपर्छ। यो तारिफले म मक्ख परेँ, तर केही क्षणमै उसको हातबाट तप्प रगत झरेको देखेँ। म डराएँ। तपाईँको हातबाट रगत आइरहेछ, छोडिदियो, केही हुन्न। मैले हतार रुमाल झिकेँ र दिएँ। स्कुल फर्कनको लागि माइकबाट ठुलो अनाउन्समेन्ट हुन लाग्यो। ऊ त्यहीँ बस्यो, म भने पिकनिक स्पोटतिर लागेँ। सबै विद्यार्थीहरूलाई बसमा जानको लागि भनियो। हामी लाइन बसेर बसभित्र छिर्यौँ। त्यसपछि बादल र मेरो बोलचाल त भएन, तर आँखाबाट इसाराले कुरा हुन थाल्यो। करिब 1-1.5 घण्टासम्म यसरी नै हेराएर भयो। मलाई यो समय कहिले पनि नसिद्धि हुन्थ्यो जस्तो भएको थियो। अन्त्यमा स्कुल आइपुग्यो। सबैजना बसबाट झरे। बादललाई देखेपछि मेरो हात आफै उठ्यो र बाई भने। उसले पनि हात हलाउँदा बाई भन्यो। गाडी बनेपातिर ओइक्यो। उसको हातमा मेरो रुमाल फराएर उडिरहेको थियो। रुमाल दिएको मान्छेलाई पुनः भेट हुन्न भन्थे। कतै हाम्रो भेट हुन्छ कि हुन्न, मनमा शङ्काको ठुलो ढुङ्गाले थिचेको थियो। बादलले दिएको फुल किताबको बिचमा राखेको थिएँ। ऊ मेरो लागि बाटोमा हिँड्दा भेटिएको बटुवा जस्तै भयो। एकछिन सहयात्री भयो। थोरै घटनाले दिमागमा ठाउँ पाउँदा उसले पनि मेरो दिमागमा ठाउँ पायो। कहिले फोन नगर्ने मान्छेको नम्बर फोनमा सेभ भए जसरी ऊ पनि मेरो मनमा सेभ भइरह्यो। एसएलसी नजिक आउँदै गरेकोले दिनरात नभनी पढ्नमा नै आफूलाई केन्द्रित गर्न थालेँ। यदि रातो रङको गाडी आइहाल्यो भने पनि सबैभन्दा पहिले मेरो ध्यान खलासीमा जान्थ्यो। ऊ मेरो लागि बाटोमा भेटिने पैसा जस्तो थियो। भेटिहाले उन्माद खुसी, तर भेट्ने सम्भावना निकै दुर्लभ। ऊ इन्द्रनी जस्तो थियो। कुन बेला सप्तरङ्गीले आकाश रङ्गीन बनाउँछ त्यो थाहै नहुने। 16-17 वर्षको उमेर, हरेक कुरा मन पराउने, आफै सर्वसम्पन्न छु भन्ने विश्वास गर्ने, सौन्दर्यमा बढी रुचि राख्ने, विपरीत लिङ्गप्रति आकर्षित हुने, हरेक कुरामा हाँस्नु पर्ने। यो मेरो उमेरको माग थियो र त्यही उमेर स्तरको सोच। हामी केटीहरूको कुरा नै त्यस्तै हुन्थ्यो। हुल भेट्नै नहुने, केटाकै कुरा बढी हुने। हेरेर त्यो केटा कस्तो ट्यापे जस्तो देखेको, त्यही बरु हाम्रो क्लासको सुभान हेर्न कति सोझो छ, पढाइमा पनि उत्तिकै ट्यालेन्ट छ बरु। फेरि अर्कीले कुरा सुनाउँथ्यो, हरि जस्तो केटा पाएको कति धेरै माया गर्छ रिमालाई। रिमाले भने मतलब गर्ने होइन, त्यो हरि अनि माया गर्ने। गर्छ खुब माया गर्छ त्यसले सब नाटक देखाएको। बरु त्योभन्दा त सुशान्त नै ठिक छ, कति हँसिलो छ, ह्यान्डसम पनि छ। बिचमा सन्जु गराउँछ छ तेरो सुशान्त सोझो 1 नम्बरको स्याल छ। त्यो मलाई नि प्रपोज गराएको थियो। अनि त्यो एउटा 9 क्लासको बहिनीलाई नि प्रपोज गराएको रहेछ। अनि उता सेक्सनको प्रभासँग पनि चलिरहेको छ अरे। त्यो पनि कुन दिन छोडिदिने हो। त्यतिकैमा फेरि दिया कराउँछ। ए साथी सुन्न, मैले कपाल काटे कस्तो देखिया छ? मैले भने राम्रो देखिएको छ। कता काटे कि? मलाई त्यस्तै काट्न मन लाग्यो यार। मेरो कुरा सिद्धिनै नपाउँदै रिचा बोलिहाली, म्याथ सर कस्तो के चिज है, त्यो त साइन्स सर नै ठिक छ। अर्को बोलिहाली, तँलाई ठिक होला, कसरी हेर्छ त्यो सर याद गरेको छेस्? केटीले त मक्ख परिपरि हेर्छ नि। यस्ता कुराकानी स्तरीय गफ होइनन्, तर के गर्नु, उमेरको उन्मादि त्यस्तै, या भनौँ चञ्चलेपन। यस्तै कुरामा आफ्नो विद्वता पाउँथ्यौँ। यस्तै ठट्टा मजाकमै एसएलसी पनि सकियो। एसएलसी दिएपछि हामी झन् मात्तिन हुन थाल्यौँ। कुरा काट्ने, चियो चर्चा गर्ने हाम्रो सहज टाइम पास थियो। सोसल मिस र एकाउन्ट सरको लभ स्टोरी पनि यही एसएलसीको ग्यापमा थाहा भयो। एसएलसीको नतिजा आउँछ भन्दा भन्दै 1 हप्ता पर सरिसकेको थियो। सबैलाई नतिजाको आतुरता थियो। शुक्रबार साँझ 4 बजे रिजल्ट पब्लिस भयो। 94.25 ल्याएर मैले बोर्डमा नाम राख्नु पुगेछु। बधाई छ प्रगति, नाम अनुसारको ठ्याक्कै प्रगति गर्यौ।
बधाई र मायाको वर्षा आउन थाल्यो। SOS भरि मेरो चर्चा सुनिन लाग्यो। नोटिस बोर्डमा बधाई सहितको मेरो ठूलो फोटो टाँसियो। जताततै मेरै नामको गुन्जाइ सुनिन लाग्यो। 2-4वटा पत्रिका र 1-2टा FM रेडियोहरूमा मेरो इन्टरभ्यू पनि भयो। काठमाडौँकै टप कलेजहरूबाट मलाई फुल स्कलरसिप सहितको प्रस्ताव आयो। SOS भरि हरियाली छाएको थियो। सँगसँगै कुनै खम्बाहरूमा मेरो फोटोहरू ब्यानरको रूपमा आउन थालेको थियो। मेरो फोटो टाँसिएको देख्दा एकदमै फुरुङ्ग हुँदै थिएँ। SOS को प्रिन्सिपल पनि एकदम खुसी हुनुहुन्थ्यो। SOS मा धेरै विद्यार्थी डोनरहरू थिए। मेरो कारणले SOS को ब्रान्ड आकाशिएको थियो। स्वदेश एवं विदेशबाट मेरो लागि भनेर गिफ्टको चाङचाङ आउँथ्यो। मैले साइन्स पढ्ने विचार गरेँ। ती काठमाडौँका टप कलेजहरूलाई छोडी मैले भक्तपुरमा रहेको खोप कलेजमा भर्ना दिएँ। कलेजको पहिलो दिन मैले कलेजको ड्रेस सिलाइसकेको थिइनँ। त्यसैले अलि फिटिङ जिन्स र टी-सर्टमा तयार भएँ। बिहानको 8 बजेको लोकल बस कुर्दै थिएँ। बिहानको मन्द हावाले मेरो कपाल अलिअलि फरफर उडाइरहेको थियो। म हातले कपाल मिलाउँदै थिएँ। केही परबाट रातो रङको बस आइरहेको देखेँ। बसलाई हात दिएँ। बस रोकियो। जब बसबाट टाउको निकालेर खलासीले ढोका ठ्याक्क हाने, मेरो मुहारमा एक्कासी मुस्कान आयो। मेरो अगाडि रोकिएको बसको खलासी उही थियो जसले मेरो लागि थानकोटमा रोज टिप्दा हातबाट रगत बगाएको थियो। बादल। दिमागले उसको नाम लियो। जब खुसी हुँदै भित्र छिरेँ, यो पालि भने मैले कन्जुसी नगरिकन बादललाई हेरिरहेँ। उसको आँखा झन् नसालु भएको पाएँ। उसले पनि आत्मीय अनुभूति गरेर हो वा कुनै नसा सेवन गरेर हो थाहा पाइन, तर आँखामा एउटा छुट्टै नसा थियो। मैले बुझ्न भने सकिनँ। सधैँ अन्तिमको सिटमा बस्न मन पराउने म त्यो दिन भने अगाडिको महिला सिटमा बसेँ। बनेपा साङ्गा भक्तपुर कोटेश्वर बसपाक उसले गाडी ठोक्न लाग्यो। जानिन आन्टी, अलि भित्र छिर्नुहोस् न, गाडी पुरै खाली छ त, यता सिटमा बस्नुहोस् न। उसको स्वर धेरै मन पर्यो। अचम्म, उसले मान्छे बोलाएको स्वर पनि कति मिठो लागेको। अनि सिट्टी नै फुक्न लाग्यो, त्यो पनि मन पर्यो। आज मेरो पालो थियो चित्त बुझ्ने गरी हेर्ने। बादल पैसा उठाउँदै भित्र आए। झ्यालपट्टि अधवैसी महिला थिइन्। ती महिलाले भाडा स्वरूप 100 को नोट दिइन्, तर फिर्ता दिने बेला बादलले बढी पैसा फिर्ता दिएछन्। ती महिलाले बादललाई बोलाउँदै, ए भाइ 10 रुपियाँ फिर्ता आयो त भनिन्। बादल झस्सँग झस्किँदै, ए हेर्नुहोस् न कहिले काहीँ झुकिएछु भने। मैले 50 को नोट दिएँ, तर उसले फिर्ता दिँदा 20, 10 गरेर फिर्ता दियो। मैले हाँस्दै, के हो फेरि झुकिनु भयो जस्तो छ भने। होइन छैन भन्दै उसले अरूको भाडा उठाउनतिर लागे। मलाई बसको यात्रा एकदम छोटो लाग्यो। झर्ने बेला बादललाई बाई भने उसले मलाई कागजको टुक्रा दियो। त्यो त्यहीँ हेर्न मन थियो, तर मान्छेले के भन्लान् भनेर सोचेँ र हेरिनँ। केही पर गएर कागज खोलेँ। एनसेलको नम्बर रहेछ। मोबाइल झिकेर सेभ गरेँ अनि मिस कल दिएँ। मिस कल दिएको करिब 5 मिनटपछि फोन आयो। हतार फोन उठाएँ। हेलो? उताबाट आवाज आयो, हेलो? बसको भिडभाड अनि घाइघुइमा फोन गरेकोले डिस्टर्ब सुनिएको थियो। केही सुनिएन। मैले ताबाट जवाफ दिएपछि उताबाट आवाज आयो, प्रगति हो? केही बोल्नै आएन। उसलाई पनि त्यस्तै भएको रहेछ। फोन डिस्कनेक्ट भयो। हप्ता महिना गर्दै फोनहरू बढ्न लाग्यो। फोनमा कुरा गरिने समयहरू थपिन लाग्यो। त्यसपछि हाम्रो दिनहुँ भेट हुन लाग्यो। कुराकानीहरू गहिरो हुन लाग्यो। मैले बङ्क गर्न पनि सिकेँ। भर्खर एसएलसी दिएर टप गरेकोले आइलेटमा आएकी थिएँ। ख्वापामा पनि धेरैले मन पराउँथे। अरूले रुचि देखाए पनि मलाई भने बादलकै बानी परिसकेको थियो। एउटा बेग्लै रुटिन बनिसकेको थियो। बिहान उठ्ने, उसलाई भेट्ने, हिलटपमा कफी खाने, धेरै जसो क्लासहरू बङ्क गर्ने, विभिन्न ठाउँहरू घुम्न जाने, बनेपाको गल्लीहरू, भक्तपुरका सम्पूर्ण ठाउँहरू, बसन्तपुर, सिद्धपोखरी, ड्रिम्स गार्डन, नवबुद्ध, पाइरेट बाबा, एयरपोर्ट एरिया, पशुपतिनाथ, सबै ठाउँहरूको आफ्नो आफ्नो रोचकता हुन्थ्यो। बनेपाका गल्लीहरूमा लजाउने म भक्तपुरमा बादलको हात समाई हिँड्थेँ। बसन्तपुरमा पहिलो अङ्गालो मारेको थिएँ भने सिद्धपोखरीमा काँधमा टाउको राख्ने आँट गरिसकेको थिएँ। साङ्गामा एकअर्काले टोकेको जुठो पाउँ साटासाट गरेर खायौँ भने नवबुद्धमा एउटै प्लेटमा मोमो खायौँ। धुली खेलमा खिचेको फोटो सार्वजनिक गरी पहिलोपटक फेसबुकमा पनि हाल्यौँ अनि फेसबुकमै रिलेसनसिप स्टाटस पनि थपेको थियौँ।
हामीले प्राय सबै मठ मन्दिरमा गएर बाचा र कसम लिइसकेका थियौँ कि एकअर्काको हुने। सबैभन्दा फरक मायालु जोडी बन्नु थियो मलाई। बादल मलाई भेट्न फेरि फेरि बाइक लिएर आउँथ्यो र कहिलेकाहीँ भने गाडीमा पनि आउँथ्यो। म उसले यसरी सवारी साधन फेरि फेरि ल्याएको देख्दा आश्चर्य मान्दै सोध्थेँ, यतिका धेरै पटक बाइक फेरि फेरि ल्याउँछौ, कसको बाइक हो र? यो त हाम्रो फ्यामिली बिजनेस हो नि, हाम्रो आफ्नै गाडी र बाइकको रिकन्डिसन छ नि, किनबेच भइरहन्छ, कहिले कुन चलाउँछु। अनि त्यसो भए तिमी खलासी काम किन गर्छ त बादल? त्यो हाम्रो आफ्नै गाडी हो नि, त्यो रुटमा हिसाब किताब मिलाउन गाह्रो हुने भए भएर मैले यसो हेल्प गर्दा मात्रै हो। उसको ठाँटबाट हेर्दा उसको कुरा सहजै पत्ताउन सकिन्थ्यो र उसले आफू एकमात्र छोरा र ग्वारकोमा 4 तला घर रहेको पनि बतायो। मैले यी सम्पूर्ण कुराहरूलाई खुसी मान्दै साधारण तवरमै लिएँ। एसएलसी बोर्ड टपर प्रगतिको फर्स्ट टर्म एक्जाममा फिजिक्स र बायोले धोका दियो। केमिस्ट्री राम्रो नै चल्दथ्यो। पढाइ खै कस्तो कस्तो गोलमाल भए पनि प्रेम भने उत्कर्षमा पुग्दै थियो। प्रेममा परेका हामीलाई एक दिन उसैको हुने त हो नि भन्ने विश्वास भएकोले पनि होला एकअर्कालाई सबै कुरा दिनुपर्छ र ऊप्रति मेरो र म प्रति उसको हरेक कुरामा अधिकार छ जस्तो लागेर आफूले एकअर्कालाई सुम्पिदियौँ। मैले पहिलो पटक आफ्नो मन मात्र होइन शरीर पनि बादललाई सुम्पिएँ र शारीरिक सम्बन्धलाई पनि प्रेमको एउटा अंशको रूपमा लिँदै पूर्ण रूपमा आफूले उसलाई सुम्पिएर माया झन प्रगाढ भएको महसुस गरेँ। मैले आफैलाई एकदम ठुली भएको महसुस गरेँ। वास्तविक माया आज गरेको जस्तो ठाने। तर दिन प्रतिदिन हामीलाई त्यो बानी बनिसकेको थियो। शारीरिक इच्छाको प्यास लाग्न साथ हामी तारन्तार सबै कुराहरू छोडी एकअर्कालाई लुकी लुकी भेट्थ्यौँ र तिर्खा लागेको व्यक्तिले बोतलको पुरै पानी रित्याए चाहिँ हामी एकअर्कासँग रित्तिन्थ्यौँ। मैले गलत गर्दै थिएँ वा सही गर्दै थिएँ त्यसको लेखाजोखा मैले राखिनँ र राख्न पनि जरुरी ठानिनँ। तर म खुसी थिएँ। मैले सहारा पाएको थिएँ, तनको अनि मनको आहारा पाएको थिएँ। तर जति जति दिनहरू बित्दै गयो बादल मसँग दूरी बनाउँदै गएको महसुस हुन लाग्यो। हाम्रो भेटहरू पातलिँदै गयो। लगभग 1.5 महिनापछि एक दिन बादलले मसँग भेट्ने फुर्सद निकाल्यो र अचम्मको कुरा सुनायो। उसको कुराले म आत्तिएँ, तर्सिएँ। मैले गलत सुने कि भनेर फेरि दोहोऱ्याउन लगाएँ र बादलले भन्यो, हो प्रगति, अर्को हप्ता नै म कतार जाने भएँ। थाहा थिएन भिजा चरिहाल्छ भन्ने। कम्पनीले 1 हप्तामै जाने टिकट बनाइदिएको छ। म जानुपर्छ जसरी पनि। म प्रेमको बादलमा हलुङ्ग भएर उडिरहेकोलाई एकैचोटि भुइँमा थचार दिएको जस्तो पीडा महसुस गर्दै थिएँ र भने, अनि हाम्रो माया, हाम्रो भेट, यो सब छोडेर जाने म सक्दिनँ नि तिमी बिना बादल। एक न एक दिन त हामी टाढिनै पर्थ्यो नि। सधैँ यसरी नै पनि त चल्दैन प्रगति। बादलको जवाब सुनेर म झन् खन्द्रङ्ग भएँ। के मतलब एक न एक दिन टाढिनु पर्छको? टाढिनलाई मेरो शरीरसँग माया गर्नु भएको हो? टाढिनलाई मेरो मन, मस्तिष्क अनि समय साटासाट गरेको हो? किन बुझ्दैनौ प्रगति? म सधैँको लागि जान लागेको हो र? यो गाडीको लाइनमा मात्र काम गरेर पनि कति दिन चल्छ? सधैँ बुवा आमाको खर्चमा म कति दिन उभिने? मैले पनि त आफ्नो बलबुतामा केही गर्नु पर्यो। तिमीलाई पनि यसरी दुःख दिएर मलाई राख्न मन छैन। म जानै पर्छ प्रगति। बादलको कुरा सुनिसकेपछि मेरो आँसु खस्न लागे र सुख सुकाउँदै भने, मलाई चाहिँदैन केही पनि, मलाई हजुरबाई पुग्छ। सानैमा आमा बुवा परिवार गुमाएँ, अब हजुरलाई गुमाउन चाहन्न म। प्लिज बादल भन्दै धेरै रोएँ, धेरै कराएँ, तर सुनेनन् बादलले। 1 हप्ताभरि कराएँ, प्रत्येक दिन नजानु भन्दै फोनमा भिख मागे, तर मेरो हार भयो। उनी विदेशिए। कुनै कुनै बेला फोन गर्थ्यो, सन्चो बिसन्च सोध्थ्यो। प्रत्येक पाइलामा उसलाई सम्झिने म पाइला सार्न गाह्रो भयो। अब मैले प्रतीक्षा गर्नु बाहेक अरू उपाय थिएन। एक्जाम आउन धेरै समय पनि थिएन। पुनः पढाइमा आफ्नो ध्यान लगाउन अठोट गरेँ। घोटिएर पढेँ। प्री बोर्ड एक्जाममा टप गर्ने मौका मिल्यो। बोर्डमा नाम निकालेकी प्रगतिले पुनः खोपको टपरको उपाधि प्राप्त गरिन्। मलाई बेला बेलामा एकदम पेट दुख्न थाल्यो। अमिलो पिरोमा इच्छा बढ्न लाग्यो। एक दिन अचानक आफैलाई जिउ भारी भएको महसुस भयो। वाकवाक पनि आउला जस्तो भयो। मैले सब कुरा बादललाई फोनमा भनिदिएँ। प्रगति, मिन्स नभएको कति भयो? भयो होला करिब 2 महिना। किन र? 2 महिना हुँदैसम्म नभनेको त? मेरो प्राय
कहिलेकाहीँ चाँडो कहिलेकाहीँ ढिलो हुन्छ। त्यसैले बादलले डरले भरिको स्वरमा भन्न लागे, हस्पिटल गइहाल न। उसले हस्पिटल जानु भनेपछि म काममा लागेँ, तर पनि उसलाई सहानुभूति दिँदै भने, मलाई केही भएको छैन, बरु भन्नुहोस् हजुरलाई कस्तो छ, आराम हुनुहुन्छ? मैले बादललाई हजुर भन्न लागिसकेको थिएँ। के आराम हुनु प्रगति, काम एकदम गाह्रो छ। खाडीमा के राम्रो काम पाइन्थ्यो र? कन्स्ट्रक्सनको सामान बोकेर 50 तल्लामा पुग्नुपर्छ, फलामे बार बनाउनुपर्छ, कति धेरै थकाइ लाग्छ। 1 मिनट बस्न पाउँदैन, थकाइले आँखा लोलाएर आउँछ। अस्तिको महिना ओटी गरेको 40 डिग्रीको घाममा 8-9 घन्टा जति काम गरेको थिएँ। काम गर्दा गर्दा ढलेछु कमजोरीले गर्दा। 1 हप्ता हस्पिटल बस्नु पर्यो नि। केही गरी समयमा हस्पिटल नपुगेको भए के हुन्थ्यो। बादलको सानो कुराले पनि मन धेरै रुन्थ्यो। उसले भनिरहँदा मलाई सडकको याद आयो। उमेर सानो थियो, सडकमा कति दिन खाना नपाएर ढलेको सम्झेँ। मैले सामान्य समस्या होला भनेर हस्पिटल चेक गराउन गइनँ। यसरी केही महिना बितेपछि एक रात सपना निकै नराम्रो देखेँ। बादल, सपना नराम्रो देखाएको थिएँ, अरू त राम्रो छ नि। मैले फोन लगाएकी थिएँ। हामी अभागीको राम्रो सपना पुरा हुँदैन, नराम्रोले सताउँदो रहेछ। तिम्रो सपना मिल्दो रहेछ प्रगति। बादल त फोनमै रुन लागे। किन र, के भयो बादल? म आत्तिएँ। प्रगति, मेरो खुट्टामा फलामले छेडेको 3 हप्ता भयो। तिमी अतालिएलौ भनेर मैले भन्नै सकिनँ। काममा जान सकेको पनि छैन। काम गर्न नसकेपछि पैसा आउँदैन। धन्न रुममा मिल्ने साथी छन्, खान पाएको छु। कामबाट पनि अलि छुट्टी दिएका छन्। सुक्क गर्दा गर्दै बादलले फोन काटिदिए। म पनि रोएकोले फोन फर्काउन आँटै आएन। यता मेरो पिरियड नभएको 3 महिना हुन लागिसकेको थियो। धुलेखेल अस्पतालमा चेक जाँच गर्न गएँ। समयले ठगे कि म, भाग्यले पनि ठग्यो। डाक्टरले हँसिलो अनुहार बनाउँदै भने, ल धेरै बधाई छ तपाईँलाई, रिपोर्ट पोजिटिभ छ। तर यति सानै उयोमा बन्दै हुनुहुन्छ, अर्को पटक भने हस्बेन्डलाई पनि लिएर आउनु होला है। म झसङ्ग भएँ। म माथि आकाश खस्यो। हस्पिटलको साइडमा ऐना थियो। आफ्नो अनुहार हेरेँ। आफैलाई थुक्न मन लाग्यो। डरले गर्दा तर्सिएँ, झस्किएँ। आँखाबाट आँसु आइरहेको रहेछ। थाहा पाइनँ। बादलको हालत र मेरो परिस्थितिले हामीलाई ठगेको थियो। हस्पिटलको सिडी टेक्दा जिउ भारी भएर आयो। फनन्न घुमाएको जस्तो भयो। कानमा डाक्टरले बोलेको वाक्यहरू गुन्जिनै लाग्यो। बधाई छ तपाईँलाई, आमा बन्नुभएको छ। अर्को पटक आउँदा हस्बेन्ड लिएर आउनुहोस् है। अर्को पटक आउँदा हस्बेन्ड लिएर आउनुहोस् है। यही वाक्य दोहोरियो। कसलाई हस्बेन्ड भनेर ल्याउँ? विदेश भएका बादलको स्थिति त्यस्तो छ। स्वदेशमा भयो कि म यस्तै छु। डरले खुट्टा कमाउँदै बादललाई फोन गरेँ, तर फोन स्विच अफ भएको बतायो। एसओएस जान मन लागेन। मिल्ने थियो भने आफ्नो पुरा शक्ति लगाएर म हुनुको अर्थ यो दुनियाँबाटै मेटाइदिन्थेँ। धुलीखेल बनेपा साङ्गा काठमाडौँ। खलासीको स्वर पनि मन्द लागेको जस्तो थियो। बसमा चढे। गाडी बिस्तारै गुडेको जस्तो लाग्यो। बसमा भएको यात्रुले मलाई नै हेरिरहेको जस्तो लाग्यो। आफूलाई आफै देखेर डर लागेर आयो। बादल बादल बादल, मनले बोलेको र चाहेको मेरो एकमात्र व्यक्ति बादल। बिरानो मुलुकमा दुःखमा थिइन्। म आफ्नै देशमा लज्जित भएको थिएँ। बसबाट झरेर हिँड्न लागे। ए दिदी पैसा खै? बसमा पनि कस्ता मान्छे चढ्छन्। खलासीले मलाई सङ्केत गर्दै भन्न लागे। बस चढेपछि पैसा नतिरिकन हिँड्न लागेछु। के भयो मलाई? म निशब्द थिएँ। 50 को नोट दिएँ। खलासी पैसा फिर्ता दिन पैसा साट्दै थियो। मलाई भने एकपल पनि बनेपाको भिडमा बस्न मन नलागेर फिर्ता पैसा नलिई केही पर गएँ। बेलुका एसओएसमा प्रोग्राम थियो। सधैँ मैले भाग लिने प्रोग्राम। आज एसओएसको मल्टिप्रपोज हलमा जानेसम्म पनि आँटा आएन। बेलुकी खाना पनि खाइन। भोलिपल्ट बिहान कलेज जान मन पनि लागेन। एसओएसमा कसैलाई केही भन्न सकिनँ। शर्मिसलाई कसरी भनौँ, के भनौँ? दियालाई यो सब भन्छु भन्ने सोचेको थिएँ। उसलाई भन्नु भनेको पुरो एसओएसमा फैलाउनु हो भनेर भन्न सकिनँ। यसरी नै 1 महिना कट्यो। मेरो जिउको आकृति परिवर्तन हुँदै गयो। मोटायो त तिमी, साथीहरू भन्थे। म सुनेको नसुने झैँ गर्थेँ। मलाई एकपछि अर्को झट्का लाग्यो। कलेजमा झन अचम्म लाग्दो घटना घट्यो। 9 पढ्दा एसओएसमा प्रपोज गर्ने प्रितमले एडमिसन गरेर खोपमा आएछ। उसको हिँडाबाट नै मैले चिनिहालेँ। प्रितम पनि ठुलो भइसकेको रहेछ। जुङ्गाको रेखी प्रष्ट देखिएको थियो। उसले मलाई देखेको थिएन। मैले उसलाई हेरिरहेको थिएँ। प्रितमले मलाई चिन्छ होला कि चिन्दैन होला, सुरुमा के भनेर बोल्ला, मैले प्रश्न खेलाइरहेँ।
त्यत्तिकैमा मेरो ध्यान पेटमा हुर्किँदै गएको बच्चामा गयो। छिनछिनमा तर्सन्थेँ। बादलको फोन नलागेर हिँड्ने बाटो पनि भुल्न लागिसकेको थिएँ। म यो बच्चाको अब के गरौँ? यो मेरो प्रेमको उपहार हो, म फाल्न चाहन्नथेँ। तर यसको बाउको वैधानिकताको बारेमा प्रश्न उठ्ने भएकोले म राख्न सक्दिनँ थिएँ। यता एसओएसको इज्जतको कुराहरू पिरोल्न थाल्यो। पढाइमा प्रथम भएकी प्रगति सानो गल्तीले व्यवहारमा फेल भई। मलाई जसले बोलाए पनि रिस उठेर आउँथ्यो। एकान्तमा बस्न मन लाग्थ्यो। कलेज जान मन लाग्दैन थियो। नजाउँ के बहाना बनाएर नजाउँ। बिरामी भएको भनौँ भने हस्पिटल लिएर जान्थे। यदि हस्पिटल लग्यो भने मेरो पेटमा हुर्किँदै गएको बच्चाको बारेमा थाहा पाउँथे। पुरै दिन आँसुको खोलामा कटाउँथे। एक समय थियो जुन दिन बादलको सामिप्यमा म आफैलाई भाग्यमानी ठान्थेँ। तर अहिले म आफैलाई दोषी सम्झँदैछु। पेट थिचिदिन्थे, उफ्रिन्थे, चिच्याउँथे, जे नगर्नु पर्ने त्यही काम गर्थे। तर हुनेवाला केही थिएन। पेटमा भएको बच्चा र म आफैलाई हजारौँ पीडाहरू दिँदै थिएँ। पुरानो कुराहरू याद आउँथ्यो। त्यो सडक नै रमाइलो थियो। त्यो सानो बेलाको एसओएसको माया मोह नै रमाइलो थियो। वयस्क नभएकै बेस सानोमा के खाउँ, के लाउँ, कता जाउँ भन्ने चिन्ता हुन्थ्यो। तर त्यही चिन्ता ठिक। अहिले त सबै कुरा पाएकी छु। तर एउटा कुरामा विपन्न छु। लाखौँ सम्पन्न कुराभन्दा पनि त्यो एक विपन्न कुरा 1000 गुणा विषालु थियो। कलेज गएँ। पिरियड खाली थियो। अन्तिम बेन्चमा बसेको थिएँ। त्यत्तिकैमा कोही मेरो अगाडि आयो। प्रितम। के हो, मसँग बोल्नुहुन्न? हे प्रितम, हुन्छ नि, किन नहुने? मोटी भइछौ त। पेटमा हेरेर भनेको जस्तो लाग्यो। मलाई जवाफ फर्काउँछै भएन। मोटी भयो भने क्युट छौ, पहिलेकै जस्तै। ऊ बोलिरहेको थियो, म भने सुनिरहेको। केही बोलुम जस्तै लागेन। प्रगति, तिम्रो नम्बर देऊ न। म टोलाइरहेँ। प्रगति प्रगति म झस्केँ। ए हजुर, सरी प्रितम यार, के माग्दै थियो अरे? फोन नम्बर होइन? ए पहला मैले आफ्नो नम्बर भुलेछु क्यारे। उसको नम्बर मागेँ र मिस कल गरेँ। उसले नम्बर सेभ गर्यो। हिँड प्रगति, खाजा खान जाम। नै म जान्न, खासै मन छैन प्रितम। खाना मात्रै होइन, केही गर्न नै मन थिएन। क्लास सुरु भएपछि मेरो निराशाजनक अनुहार पढेर सरले सोध्नुभयो, प्रगति आजभोलि के भएको छ तिमीलाई? अलिअलि टाउको दुखेको छ सर भनेर नाटक बनाए। सरलाई के भयो भनौँ? पेटको बच्चा 4 महिना लाग्दै थियो। अब त पेट पनि मजाले बाहिर निक्लिँदै थियो। अब कतिलाई लुकाउनु, कतिलाई ढाँट्नु? उता बादलसँग भने सम्पर्कै भएको छैन। अचानक एक दिन रुममा गीत सुन्दै गर्दा मेरो फोन बज्यो। फोन विदेशबाट आएको थियो। अनि फोन गर्ने मान्छे मेरो प्यारो मान्छे बादल थियो। मेरो प्रार्थना भगवानले सुन्नु भएछ जस्तो लाग्यो। अब मेरो मनमा लागेको कुरा खुलेर मैले बादललाई भन्ने मौका पाउँदै थिएँ। बादलको फोनले म फुरुङ्ग भएको थिएँ। जिउ हलुका भएर आयो। हेलो बादल, यत्रो समय कहाँ जानुभएको हजुर? एकपटक पनि मेरो याद आएन। मलाई के भयो होला? हजुरले सोच्नु भएन? माया गर्छु भन्नुहुन्थ्यो त। मलाई समस्या परेको बेलामा मोबाइल स्विच अफ गरेर कसरी बस्न सक्नुभयो? बादल, मेरो पेटमा बच्चा हुर्किँदैछ, थाहा छ तपाईँलाई? यो समाजले बिना बाउको बच्चालाई जन्म दिन दिन्छ? बरु मर्न सजिलो होला। एकपटक विष खाने त हो नि, डोरीले झुन्डिने त हो नि। तर यसरी तपाईँको पर्खाइमा बारम्बार मर्न गाह्रो हुँदो रहेछ। मैले सासै नफेरि एकैचोटि यी सबै कुराहरू भनिदिएँ। मेरो कुरा सुनेपछि बादल केटा मान्छे भए पनि केटी सर उहाँ रुन लाग्नुभयो। खुसीले हो या दुःखले, त्यो रुदनको कारण मैले बुझ्न सकिनँ। रोइसकेपछि उल्टै मलाई सान्त्वना दिँदै भन्नुभयो, चिन्ता नगर सानु, म छु नि। हस् बाबा, आई मिस यु। प्रगति, मिस यु टु एन्ड आई लभ यु। यति भनेपछि फोन राखेँ। म हर्षित भएर कोठामा बजेको गीतको भोल्युम बढाएँ। गीतमै एकीकृत भएँ। नारायण गोपाल र तारादेवीको स्वरमा गीत बज्न लाग्यो। गीत पनि ठ्याक्कै मलाई भने चाहिँ लाग्न थाल्यो। तारादेवी भन्दै थिइन्, एकांशा ठट्टैमा यो पैसा जान लाग्यो। नारायण गोपाल जवाफ दिँदै थिए, जाँदैन बाचा खेर, पर्ख लिन आउला। एकांशा ठट्टैमा यो पैसा जान लाग्यो। मिरमिरे उषामा औँठी साट्न आउनु, शिरमा रेशमी फेटा बाँध्न आउनु। नारायण गोपाल जवाफ दिँदै थिए, अमूल्य हिरालाई फुले फुलको डोली बाजालाई अघि लगाई बैशाखमै आउला। ओभानो सिउँदोमा सिन्दुर छरिदिउँला, सुनको चुरा नाडीमा सजाइदिउँला। सितारा जडेको घुम्टो मौडी सुस्तरी लाजले नेहुरीमा आउला। एकांशा ठट्टैमा यो पैसा जान लाग्यो। जाँदैन बाचा खेर, पर्ख म लिन आउला। एकांशा। गीतलाई ध्यान दिएर सुने। नारायण गोपालको प्रत्येक शब्दमा मैले बादललाई देखेँ र तारादेवीमा आफूलाई।
कोठाभित्रैबाट मैले बादललाई सम्झेर मुस्कुराएँ। उसको एक फोन कलले मेरो अनुहारको रङ परिवर्तन गर्यो। आफूले विश्वयुद्ध नै जितेको जस्तो भयो। त्यो रात बादल सपनामा पनि आयो। हाँसो लाग्दो कुरो, सपनामा पनि रातो गाडीमा सिटी बजाउँदै बनेपा साङ्गा भक्तपुर कोटेश्वर बानेश्वर पसपाक भन्दै थिए। म बस भेट्टाउन दौडिँदै थिएँ, तर बस केही सेकेन्डले नै छुट्टियो। सपनामा देखेको कुरा पुरा नभएर बेपनामा त्यही कुरा सम्झेर म रुन लागेँ। बिहान पखको सपना पुरा हुन्छ भन्छन्, कतै त्यस्तै हुने त होइन, कतै बादलले मलाई छोडेर जाने त होइन। यति सोचेर मैले बादललाई फोन गरेँ। फोन स्विच अफ बतायो। 100 पटक प्रयास गरेँ तर पनि असफल भयो। एक्कासी आएको खुसीको हत्या भयो। म छटपटिएँ। म फेरि पेटमा भएको बच्चा सम्झेर आँतिएँ। के गरौँ र कसो गरौँ भयो। पेटमा भोक थियो तर खाना एक गाँस रुचेन। पटक पटक फोन गर्ने प्रयास गरेँ। जति पटक फोन गर्ने प्रयास गर्थेँ त्यति पटक असफल हुन्थ्यो। दिनभरि नै बाहिर भित्र गरेर कटाएँ। रात कटाउन त झन् मुस्किल पर्थ्यो। अघिल्लो रात र यो रातमा धेरै भिन्नता थियो। अघिल्लो रात खुसीले निन्द्रा लागेन। यो रात सोच्दा सोच्दै निदाउन सकिनँ। 2 दिनपछि एनटिसीको नम्बरबाट फोन आयो। उठाउन जाँगर थिएन, मन थिएन। अझ भन्नुपर्दा झर्को लागेको थियो, दिक्क लागेको थियो। धेरै पटक फोन आएपछि मैले नउठाइ बस्न सकिनँ। हेलो प्रगति, म बादल। मैले लामो सास फेरेँ। बोल्न खोज्दा स्वर नै निस्किएन। प्रगति सुनिरहेछौ, म बादल नेपाल आएँ। तिमीलाई भेट्न आउँदैछु। अबको 1 घन्टाभित्र तिम्रो अघि हुनेछु। वाह, मेरो बादल आउँदैनुहुन्छ। मेरै लागि आउँदैनुहुन्छ। मलाई भेट्न आउँदैनुहुन्छ। अबको 1 घन्टामा हाम्रो भेट हुन्छ। सोच्दा सोच्दै बिहानै मन फुरुङ्ग भयो। बादल आउँदैछन् रे, यो कुरा कसलाई सुनाऊ? चिच्याउन मन लाग्यो, कराउन मन लाग्यो, सुनाउन मन भयो। कलेजभरि सुनाउन मन थियो यो हावालाई, यो धरतीलाई, यो पानीलाई अनि सारा जगतलाई, मेरा पीडाहरूका सम्पूर्ण साक्षीलाई सुनाउन मन थियो। मिल्ने थियो भने मेरो पुरा शक्ति लगाएर कराउँथेँ र भनिदिन्थेँ, म मोटाको होइन, मेरो पेटमा बच्चा हुर्किँदैछ। हो, बादलको बच्चा। मनमा कुराहरू गुम्सिरहेका थिए, भन्न नपाएर फुट्ला झैँ भएको थियो। एक्कासी बादल आउने कुराले आत्मबल बढेर गयो। म बादलको पर्खाइमा थिएँ। त्यतिकैमा प्रितम मेरो सामु आयो र भन्न लाग्यो, प्रगति तिमी ख्वाब पढेको भन्ने थाहा पाएर म पनि ट्रान्सफर लिएर यहाँ आएको हुँ। जुन दिनदेखि एसओएस छोडेँ त्यस दिनदेखि तिम्रो याद नआएको, तिम्रो झल्कोले नसताएको कुनै पल भएन। मैले एकदमै धेरै मिस गरेँ प्रगति तिमीलाई। उता पढ्नै मन लागेन र तिमी भएको ठाउँ कहिले आउँ जस्तो भएको थियो। बुवालाई मनाउन निकै गाह्रो भयो प्रगति। जाम हिँड्यो प्रगति, कतै बसेर चिया पिउँदै गफ गरौँ। मेरो मनमा धेरै कुराहरू छन् प्रगति, त्यो सबै भन्नु छ। अनि तिमी बिनाका वर्षहरू कसरी कटाएँ त्यो पनि भन्नु छ। प्रितम एकहोरो बोलिरह्यो। मलाई भने उसको कुरामा ध्यान नै गइरहेको थिएन। बादल आउने कुरा सोचेरै मक्ख थिएँ। मनमा नै हाँस्दै थिएँ। ऊ मायाको कुरा गर्दै थियो, म भने बादललाई सम्झनामा चित्रण गर्दै थिएँ। एकदमै राम्रो चित्र बन्यो। म केही नबोली मुस्कुराई मात्र रहेको देखेर प्रितम आजित भएर त्यहाँबाट गयो। म बाहिर नै बसेँ। एक्कासी के सोच्न पुगेछु। मनमा प्रश्नहरूले तछाड र मछाड गर्न लागे। बादल कस्तो भयो होला? मलाई पहिलाको जत्तिकै माया गर्छ कि गर्दैन होला? बादल साँच्चै आउनु लाग्यो त हो नि? नआउने भए झुट किन बोल्थ्यो होला र है? के उसको परिवारले नि मलाई स्वीकार्छ होला? तर यदि स्वीकारेन भने? मोबाइलमा मेसेज आयो। लेखिएको थियो, कता छौ? कलेजमै हो? मैले मुस्कुराउँदै रिप्लाई दिएँ, हजुर गेटमै छु। केही समयपछि फेरि मेसेज आयो, ल अब पछाडि हेर त। मैले पछाडि नहेरिकनै नाकबाट फोक्सोसम्म लामो सास लिएँ। युवाको गन्धबाट नै मैले आफ्नो बादललाई चिनेँ। सिधै बादल भएतिर फर्केर वरपर कसैको परवाह नगरी अँगालो मारेँ। अँगालो मारिसक्दा आँखाबाट आँसु झरेको थाहा नै पाइनँ। हुन त खुसीको आँसु थियो। धेरै रोएँ, धेरै कराएँ। त्यत्तिका महिना मैले भोगेको कष्टकर जीवन उसलाई सुनाएँ। रुँदा रुँदै आँसुको खोला बगाएँ। ऊ एकहोरो हेरिरह्यो। धेरै नै दुब्लाउनु भएको छ त बादल। मलाई अँगालोबाटै मेरो रोदनको प्रतिक्रिया दियो बादलले। अब केही हुन प्रगति, म छु नि। त्यसपछि हामी कलेज अघिको क्याफेमा गयौँ। केही पनि नरुचेको धेरै भएको यो जिब्रोलाई। त्यसबेला भने
हरेक कुराको स्वाद लिन मन लाग्यो। क्याफेबाट निस्किएर हामी पानीपुरी खान गयौँ। पिरो अलि बढी है दाइ, आज धित मरुन्जेल अमिलो र पिरो खाने मन थियो। फेरि उस्तै हाँसो, फेरि उस्तै ठट्टा पाएको थिएँ। मजाकमा बादलले सोधे, कत्रो ठुलो पेट? मेरो त हो नि। म सर्किएर कराएँ, अहिले हेपेको हो? पापी मान्छे, अर्कालाई यस्तो बनाएर अझै मेरो त हो नि रे। यस्तरी छाडेर जाने भाइ, मर्नु न बाँच्नु बनाइदिएको। म मरेको भए के हुन्थ्यो? के भनेको प्रगति? अब तिम्रो लागि भनेर त आएको छु नि। समाजले के भन्ला, समाजले कसरी स्वीकारला भन्ने कुरा सोचेर नै तिमीलाई 8 वर्ष दिन आएको हुँ। बादल, अब मलाई छाडेर नजानुहोस् है। प्रगति, बाध्यताभन्दा ठुलो मालिक केही हुन्न रहेछ। समस्यासँग लड्न नसके जिउन सकिँदैन रहेछ। धन सम्पत्ति नभए पाइला चल्दैन प्रगति। पैसा नकमाए केही पनि अनि कोही पनि आफ्नो हुँदैन प्रगति। त्यसैले अहिले नै सबै कुरा छोडेर म यहाँ बस्न सक्दिनँ। 7 दिनको लागि मात्र भनेर आएको छु। त्यतिन्जेल तिमीलाई केही न केही बन्दोबस्त गरिदिन्छु भनेर सोचेको छु प्रगति। बादल 7 दिनमै फर्किने कुराले म झन् धेरै डराउन लागेँ। अब यो पटक पनि छोडेर गए बादल कहिले आउने टुङ्गो थिएन। म बादललाई त्यसै जान दिन सक्दिनँ थिएँ। मैले रोई कराई गरेँ र बादलको पाउ परेँ। नाइ बादल, मलाई पनि सँगै लिएर जानु, या त हजुर यहीँ बस्नु, नत्र म मर्दिन्छु। यो बच्चा पनि मसँगै मर्छ। म मरिदिन्छु भनेर रुवाबासी गरेपछि बादल आत्तिए अनि केही उपाय नदेखेपछि बादलले अलि पर गएर घरमा फोन लगाए र मैले नसुन्ने गरी खै के कुराहरू गर्न लागे र अन्त्यमा बादल मलाई आफ्नो घर लिएर जाने निर्णयमा पुगे। मेरो मनको कुरा त लुकाउँला, तर अब धेरै दिन पेट लुकाउन सक्दिनँ थिएँ। व्यथा दबाउँला, तर फुल्दै गरेको मेरो आकार दबाउन सक्दिनँ थिएँ। त्यसैले म एसओएस अब धेरै दिन चाहेर पनि कुरा लुकाएर बस्न सक्दिनँ थिएँ। त्यसैले पनि मैले एसओएस छाड्नै पर्ने थियो। बादलले आफ्नो घर लिएर जाने भएपछि झन् एसओएसको बढी यादहरू आउन लाग्यो। एसओएसको ढोका मेरो लागि सधैँ बन्द हुने पक्का थियो। एसओएससँग मेरो रगतको नाता थियो, भावनाको नाता थियो। एडबिन र गाजलको लोभमा विशाल एसओएस परिवारसँग म जोडिएँ। एसओएसले मलाई धेरै कुरा दिएको थियो। आमा, बुवा, दाजुभाइ, साथीहरू अनि मायाले भरेको गुरुबा गुरुआमाहरू। एसओएसले प्रत्येक वर्षको सर्टिफिकेटमा टपर प्रगतिको नाम समेत दिएको थियो। यो सब त्यागेर म बादलको प्रगति बन्दै थिएँ। म कलेजका ड्रेसमा थिएँ, त्यसैले बादलले कपडा पसलमा लिएर गए र केही सामान अनि लुगा किनिदिए र मैले त्यही लुगा चेन्जिङ रुममा चेन्ज गरेँ र लागेँ बादलको घरतिर। ग्वार्कोमा घर छ भनेका थिए बादलले, तर उनले मलाई लामाटारभन्दा माथिको एउटा गाउँमा लिएर गएका थिए। मैले कहाँ जाँदैछु, कुन ठाउँमा जाँदैछु केही सोधिनँ। मलाई त बस उसको आश्रय भए पुग्थ्यो। बादलको घर पुगेँ। सम्पूर्ण परिवारले मलाई नै हेरिरहेका थिए। मलाई भन्दा ज्यादा मेरो प्रष्ट देखिने पेटलाई हेरिरहेका थिए। घरको एक्लो छोरो हुँ भनेको थियो बादलले आफूलाई, तर उसको परिवार ठुलो रहेछ भन्ने थाहा पाएँ। बाबा, मम्मी अनि 2 भाइहरू, एक विवाहित र अर्को अविवाहित अनि 2 बहिनी पनि थिए। विवाह बिना नै म कसैको बुहारी त कसैको श्रीमती भएँ। न सिउँदोमा सिन्दुर थियो न गलामा पोते। म दुलही त थिएँ, तर सिन्दुर बिनाको। सासू ससुराको व्यवहार राम्रै थियो। परिवारको बाँकी सदस्यहरूले पनि मद्दत गरे। चिन्जान, नातागोता र घरायसी काम गर्दै 4 दिन कटेको पत्तै भएन। बादलको साथमा बस्न बाँकी 3 दिन मात्र थियो। जति जति दिनहरू बित्दै गए त्यति बादलको झुटहरू उदाङ्गियो। गाडीको फ्यामिली बिजनेस छ भनेको बादलको घरमा कमजोर आर्थिक स्थितिका कारणले राम्रो तवरको खानकी खान पनि धौधौ नै रहेछ। फेरि चढ्ने बाइक, गाडी आदि त प्रष्ट झुट रहेछ। उसले कति मजाले झुट बोलेको रहेछ। पहिलो झुट ऊ एक्लो छोरो रहेनछ। दोस्रो झुट कार, बाइक त के साइकलसम्म पनि रहन्छ। तेस्रो झुट काठमाडौँमा 4 तलाको घर, त्यो पनि झुट रहेछ। चौथो झुट आउनै बाँकी थियो। यी सब झुटहरूले मलाई विक्षिप्त पार्दै थियो। उसले भनेको जस्तो परिवारमा सुख रहेनछ, एकदमै दुःख थियो। त्यही भएर विदेशिनु परेको रहेछ। एउटा बहिनी पढ्दै थिइन्, ऊ परिवारको जेठो छोरो रहेछ। एउटा भाइ मलेसिया र अर्को भाइ ऊ जस्तै खलासी काम गर्दो रहेछ। घरमा 2वटा भैँसी र गाईहरू थिए। माइलो भाइको श्रीमती घरकै काममा व्यस्त हुँदै रहेछन्। उसको झुटले धेरै नै पीडा दिँदै थियो, तर भाग्यमा जे लेखिएको छ त्यो भोग्नै पर्छ। मैले बादललाई माया गरेर आएकी थिएँ, उसको घर, गाडी, बाइकलाई होइन।
त्यसैले उसले जति नै झुट बोले पनि के भयो र, धोका त दिएको छैन। विदेशबाट नफर्किएको भए मेरो हालत के हुन्थ्यो, कसलाई बच्चाको जिम्मा लगाउँथेँ। उसको झुटभन्दा पनि उसको मन ठुलो भएर जित्यो भन्ने सोच्दै थिएँ। भोलिपल्ट अन्तिम दिन अर्थात् 7औं दिन थियो। अघिल्लो दिन मनमा अनेक कुराहरू उब्जिएका थिए। कति भने कति मनमै गुम्साएँ। खाना खाजा केहीमा चाह भएन। त्यस रात मैले बादलसँग बिताउने अन्तिम रात थियो। त्यो रात नसुती कट्यो। धेरै कुराहरू भयो। कुरा गर्ने क्रममा उसले भने, अहिले धेरै दुःख छ प्रगति, पछि सुख पाउनेछौ। राम्रो घर बनाउँला, हाम्रो बच्चा पनि जन्मिन्छ, राम्रो स्कुलमा पढाउनुपर्छ। केही वर्ष न हो, त्यसपछि म आइहाल्छु नि। धेरै पैसा कमाएर आउँला। तिम्रो लागि माया नै माया हुनेछ, सुख नै सुख हुनेछ। बस तिमी राम्रोसँग बस है। बादल, कसरी राम्रोसँग बस भन्न सक्नुहुन्छ? हजुर बिना कसरी बसौँ, के भनेर बसौँ? सक्दिनँ नि बादल। हेर्नुहोस् त, पेटमा हुर्किँदैछ हाम्रो बच्चा। बरु धेरै समय चाहिएन, तर बच्चा जन्मिन त दिनुहोस्, त्यसपछि जानु होला नि। होइन प्रगति, माया गर्ने आमा हुनुहुन्छ, स्याहार गर्ने बुहारी र बहिनीहरू छन्। तिमीलाई कहिले दुःख हुने छैन। जानु बाध्यता हो। मेरो पारिवारिक स्थिति हेर त, घरमा बसेर खलासी काम गरेर कहिले उन्नति हुन्छ? उसको जिद्दीको अगाडि मेरो केही लागेन। 1 हप्ता लामो खुसीको हत्या भयो। घाँटीमा माला र निधारमा टीका लगाएर ठुलो ब्याग भिरेर ऊ घरबाट निस्कियो। मैले हेर्नै सकिनँ। हतारो गरेर हिँडेकोले भुइँमा भएको ग्लासभरिको दुध घप्लक्कै पोखियो। कहीँ जाँदा दुध घोप्टिनु अशुभ मानिन्थ्यो। बादलको आमाले केही बेर बसेर जानु भन्नुभयो, तर फ्लाइट छुट्ने डरले बादल हस आमा भन्दै निस्किए। नाइ भन्दै बादल जिद्दी गरेर निस्किए। मलाई दिक्क लागेर आँगनमा बसेर पारिपट्टि हेर्दै थिएँ। एक झल्को भए पनि पारी बाटोमा बादललाई देखिए हुन्थ्यो भन्ने भयो। त्यतिकैमा पल्लो घरबाट छिमेकी आन्टी आउनुभयो। नानी, मम्मी खोइ त? मम्मी भित्र हुनुहुन्छ आन्टी। त्यसपछि आन्टीले मलाई निहालेर हेर्नुभयो अनि मुख बिगारेर कठै गर्न लाग्नुभयो अनि एक्लै बोल्नुभयो, बिचरी मेरै छोरीको उमेरको रहेछ, बादलले पनि के गरे होला। उहाँ तल कोठामा जेठी र बच्चाहरूको बिजोग छ, यता कि अहिले हो कि भोलि भएकी छे। यति भनिसक्दा उहाँ भित्र छिर्नुभयो। पर पुगेका बादललाई हेर्दै गरेँ कि मैले एक्कासी सोच्न पुगेँ, आन्टीले मलाई हेर्दै के भन्नुभयो हो? कसको जेठी र छोराछोरीको बिजोग भएछ? अनि मलाई बिचारा भन्नुको कारण के होला? विवाह भएको थिएन, तर कसैको श्रीमतीको नाममा मेरो नाम थपियो। सिउँदोमा सिन्दुर र गलामा पोते थिएन, तर कसैको नाउँको बच्चा मेरो पेटमा हुर्किँदै थियो। कोहीको भाउजू भएँ, कोहीको दिदी भएँ, कोहीको आन्टी, अनेकौँ उपनामहरू थपिँदै गए। विवाह नभएर के भयो त? बुहारीको भूमिका अपनाएकै थिएँ। यो समय सबैभन्दा धेरै श्रीमानको साथ चाहिने थियो, तर श्रीमानले मलाई अरू नातागोता दिएर आफू पराई भएका थिए। 1-2 दिन गर्दै हप्तौँ बित्यो। एउटै रुटिन दोहोरिन लाग्यो। बिहान सकि नसकी उठ्नुपर्ने, सासू ससुराको कोठामा चिया पुर्याउनु पर्ने, घर पुरै सफा गर्नुपर्ने, खाना पकाउनु पर्ने, भाँडा माझ्नुपर्ने, यस्तै गर्दा गर्दै ढाड कम्मर पुरै दुख्थ्यो। तर के गर्नु, आफ्नो भन्ने मान्छे नै आफ्नो अँगालोबाट टाढा भएपछि, माया गर्ने मान्छेले नै माया भाग लगाएर गएपछि, घरायसी कामले गर्दा अरू कुराहरू सोच्ने फुर्सद पनि थिएन। आफ्नो जिउ देख्दा पनि घिन लागेर आउँथ्यो। हात ढुङ्गाभन्दा साह्रो हुँदै थियो। अनुहारको रङ उडिसकेको थियो। नाकको डाँडीमा पोतोको रङ देख्न थालिसकेको थियो। यस्तो अवस्थामा कलेज जानु मेरो मूर्खता थियो। त्यसपछि पढाइ रोकियो। कहिलेकाहीँ बादल इमोमा अनलाइन आउनुहुन्थ्यो। मसँग भन्दा ज्यादा परिवारसँग फोन गरेर समय कटाउनुहुन्थ्यो। खाना खाने समय सबैजना जम्मा भएका हुन्थ्यौँ। ससुराको मोबाइलमा बादलको फोन आयो। सन्चो बिसन्चो सोधेपछि बुवाले ऋणको कुरा गर्नुभयो। त्यसपछि आमाको फोन गर्ने पालो आयो। उहाँले पनि पैसा र खर्च बर्चको कुरा गर्नुभयो। त्यसपछि बहिनीको पालोमा बहिनीले डिमान्ड गरिन्, आउँदा सनग्लास र पर्फ्युम ल्याइदिनु भनेर। भाइले स्क्रिन टच मोबाइलको इच्छा राखे। त्यसपछि अन्तिममा मेरो पालो आयो। हेलो बादल, आराम हुनुहुन्छ? काम कस्तो छ? ठिक छ प्रगति, काम उही हो पहिलाको जस्तै, अलिकति गाह्रै छ। धेरै गाह्रो भए फर्केर आउनुहोस् न, मिठो चोखो जे छ त्यही खाउँला। सुख दुःख जसरी हुन्छ कटाउँला नि। ऋण धेरै छ सानो, कमाउनै पर्छ। हाम्रो बच्चालाई राम्रो ठाउँमा पढाउनै पर्छ। चिन्ता गर्नु पर्दैन, तिमी आफ्नो ख्याल गर। अनि मम्मी बुवाले माया त गर्नुभएको छ नि, पोसिलो खानेकुराहरू खानु, धेरै गाह्रो काम नगर। एक त उमेर छैन, अर्को भनेको म पनि साथमा छैन। उहाँले यति भनिरहँदा म कोठाभित्र फोन लिएर छिरेँ र उहाँ गरेर रुन लागेँ। के भयो सानो, गाह्रो छ तिमीलाई कि माया गर्नु भएन कसैले? मनमा नै घरमा गरेको सम्पूर्ण कामहरू सम्झेँ। सकि नसकी खाना पकाएको सम्झेँ, गाई भैँसीको लागि पानी बोकेको सम्झेँ, घरको सम्पूर्ण लुगा धोएको सम्झेँ। तर सबै कुरा मनमा गाँठो बनाएर भने, छैन मलाई गाह्रो भएको, मम्मी र बुवाले धेरै माया गर्नुहुन्छ, केही काम गर्नु पर्दैन, खाने बस्ने मात्रै हो, म ठिक छु, हजुरको याद आएर मात्र रोएकी हुँ। अनि हजुरलाई कस्तो छ?
मलाई त्यति भनिरहँदा एसओएसको धेरै याद आइरहेको थियो। मलाई के छ भनौँ र सानो, फलामे घरमा फलाम बोक्नुपर्छ, सेफ्टी छैन, 30-35 तल्ला माथि फलाम पुर्याउनुपर्छ, अलिकति गल्ती भयो भने ज्यान जान्छ भन्ने डर छ। मैले बादलको कुरा अरू सुन्न सकिनँ र फोन काटिदिएँ। बादल नभएपछि घरका सबैलाई म बिस्तारी बिस्तारी बोझ बन्दै थिएँ। पानी बोक्दा लड्थेँ, उठ्न नसकेर मुर्छा पर्थेँ। त्यसपछि लड्दा उठाउनु त परको कुरा, सासूको चर्को आवाज सुनिन सुरु भयो। नाटक पनि कति गर्छौ, एक गाग्री पानी उठाउन सकिँदैन? रुँदै रुँदै उठ्थेँ। अत्याचारको मैलो पखाल्न सकिनँ, हजारौँ दुःख सहेँ। मेरो 9 महिना सुरु भयो, कसैको माया पाइनँ, उठ्न बस्नै गाह्रो भयो। भर्खर बच्चा पाएकी देवरानीले त बुझिन नि दुखाइको पीडा अरू कसले बुझ्थ्यो। पढाइ रोकिएको थियो, सुख दुःखमा साथ दिने एसओएस परिवारलाई धोका दिएको थिएँ। माया गर्ने प्रीतम टाढिएको थियो, आफ्नो मानिएको बादलको माया बाँडिएको थियो। केही दिनपछि अचानक एउटा महिला घरमा आइन्। उनी मात्र आइनन्, उनको 7 वर्षको छोरो र अर्को 3 वर्षको छोरी पनि आए। रोइन्, कराइन् र अन्तिममा मलाई भुत्लाउन लागिन्। त्यसपछि मैले थाहा पाएँ उनी बादलको जेठी श्रीमती रहेछिन्, अर्थात् मेरो सौता। उनले अचानक भुत्लाउँदै मेरो पेटमा नै हानिन्। म मुर्छा परेर त्यहीँ ढलेँ। छिमेकी आन्टी आएर कराएपछि बल्ल हान्न छोडिन्। आन्टीले मलाई उठाउनु भयो, तर पनि सौता सौतै हुँदो रहेछ। केटीको दुश्मन केटी नै हुँदो रहेछ। बादलको जेठी श्रीमतीको लागि म दुश्मन भएको थिएँ, तर म त अनभिज्ञ थिएँ। मलाई बादलको पहिलो श्रीमती थियो भन्ने समेत थाहा थिएन। थाहा थियो भने म किन यसरी अर्काको श्रीमानसँग आकर्षित हुन्थेँ र? म आफूलाई सहाराविहीन महसुस गर्दै रोइरहेको थिएँ। त्यत्तिकैमा बादलको जेठी श्रीमतीले फेरि मलाई भुत्लाउन थालिन्। भुत्लाउँदै मेरो एक मुठी कपाल उखेलेर भुइँमा फालिदिइन्। मुखैभरि चिथोरेर घाउ नै घाउ बनाइदिइन्। त्यतिले नपुगेर चिरपट दाउराले हानेर मेरो खुट्टा राम्ररी टेक्न समेत नहुने बनाइदिए। सौतै भए पनि मैले बादलको जेठी श्रीमतीलाई दिदी माने, तर उनले मलाई निकाल्न हर प्रयत्न गरिन्। तर गाउँ समाजले मेरो पेटको बच्चा र मलाई बचायो। यस्तो परिस्थितिमा गुज्रिएँ। बादललाई सबै कुरा भनौँला भन्ने सोचेको थिएँ, तर फोन गर्दा बादलको मोबाइल नै स्विच अफ थियो, इमोमा एक्टिभ थिएनन्। केही हप्ता कटाएपछि एका बिहानै पेट एकदमै दुखेर आयो। छटपट्टि एकदमै भयो। धेरै पटक टोइलेट गएँ। उठ्ने गाह्रो भयो, बस्नै गाह्रो भयो, वाकवाकी भए जस्तो भयो। कम्मर दुखेर आयो। तल्लो पेटको जलन सहन सकिनँ। टाउकोबाट खलखली पसिना बग्न लाग्यो। मर्न बरु सजिलो थियो होला। यो पीडाको कुनै तर्क दिने ठाउँ थिएन। फुटेको सिसाको खाल्डोमा परेको जस्तो भयो। जिउभरि किला ठोकेको जस्तो भयो। जिउँदै जलाइएको जस्तो भयो। घन्टौँसम्म यो जलन सहन त्यति सजिलो थिएन। हस्पिटल लान कोही तयार थिएन। त्यही छिमेकी आन्टी आएर मलाई हौसला दिँदै तातो पानी पिलाउनु भयो। म चिच्याएँ, रोएँ, कराएँ। मेरो पुरै शक्तिको प्रयोग पश्चात मनकै प्यारो, मनमै छुने, मेरो ओठमा हाँसो ल्याउने स्वर गुन्जियो। लामो सास फेरेँ। घरमा लक्ष्मीको जन्म भयो। मुस्कुराउँदै आन्टीले काखमा लिनुभयो। नाक ठ्याक्कै बाउ जस्तो रहेछ। हेरेर खाने मुख त्यो पनि बाउकै जस्तो रहेछ। धन्न आँखा आमा जस्तो परेछ। मेरो रुन्ची मुहारमाथि हाँसो छायो। बादल अनलाइन नआएको करिब 1 महिना हुन लागिसकेको थियो। मलाई भने उसको अनुहार परेकी छोरी कुन बेला भिडियोमा देखाउँ जस्तो भएको थियो। प्रत्येक दिन हजारौँ पटक फोन प्रयास गर्थेँ, तर नतिजा शून्य थियो। घरकाले केही मतलब गर्दैन थिए। छिमेकी आन्टीले आफ्नै आमाको जस्तो व्यवहार गर्न थाले। तेल लगाइदिने, घिउ 2-3 वटा ल्याइदिने गर्नुहुन्थ्यो। दिनदिनै पोसिलो खानेकुरा ल्याइदिनुहुन्थ्यो। लाग्थ्यो आन्टीले मेरो लागि भनेर विशेष खानेकुरा पकाउनुहुन्थ्यो। मसला 1 डब्बा र लुगाहरू पनि ल्याइदिनु भएको थियो। छोरीलाई पनि धेरै जोर कपडाहरू ल्याइदिनु भएको थियो। मैले एक दिन आन्टीलाई सोधेँ, आन्टी किन यति धेरै दुःख गर्नुभएको? म को नै हो र हजुरको? नानी, मैले दुःख मानेकी छैन। मेरो पनि तिम्रो जस्तै हालत थियो। बुढा इन्डियामा थिए, घरमा कसैले देखि सहँदैन थिए। उहाँको 2 विवाह त होइन, तर श्रीमान नहुँदाको पीडा मैले पनि बुझेको छु। छोरीको न्वारानको दिन थियो। झ्यालमा राखेको मोबाइलमा फोन आयो। पहिलो कलको कसैले वास्ता गरेनन्। 2-3 पटक फोन बजेपछि सासूले फोन उठाइन्। फोन लाउड स्पिकरमा थियो। वर्किङ कतार भन्ने म्यान पावरबाट फोन आएको रहेछ, जहाँबाट बादल कतार जानुभएको थियो। नमस्कार हजुर, म बादल काम गर्ने ठाउँबाट फोन गरेको। हजुरलाई 1 हप्तादेखि फोन गरेको, उठाउनु भएन त? ए होइन सर, घरायसी समस्याले त्यस्तै हो। त्यसमाथि बुहारी सुत्केरी भएकी छे, अनि मोबाइल पनि बिग्रिएको थियो। हिजो भर्खरै त बनाएको। बादलको बुवा कता हुनुहुन्छ त? ए यहीँ नजिक हुनुहुन्छ, फोन दिउँ? हजुर दिनुहोस् न। सासूले बुवालाई फोन दिनुभयो। नमस्कार हजुर, भन्नुहोस्। बुवालाई फोन लाउडमा राखेको मन पर्दैन थियो र लाउड स्पिकर अफ गर्नुभयो। बुवाले एकछिन कुरा सुन्दै हजुर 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 मात्रै भन्दै हुनुहुन्थ्यो। लामो समय कुरा भयो। बुवाको अनुहार रातो पिरो भएको थियो। बुवाले फोन राखिसक्दा आँखाबाट आँसु झरिसकेको थियो।
बुवा के भयो भन्नुहोस् न बुवा के भयो? मेरो प्रश्नको उत्तर नदिई बुवाले मलाई हेरी मात्र रहनु भयो। सासूले कराउन लाग्नुभयो, होइन किन नबोल्नु भएको? के भयो भनेको? भनेकै थिएँ नि त्यसलाई विदेश नजा मानेन। आज यो दशा लाग्यो। सासू फेरि कराइन्, बादल बिरामी भएछ क्या हो? किन केही नबोलेको? पैसा धेरै कमाउँछु, राम्रो घर बनाउँछु भन्थ्यो, बनाइहाल्यो नि। के एक्लै बरबराइरहेको बुढा? सासूको चर्को आवाज सुनियो। किन नकराउँ, किन नरौँ, के खुसी छ र यहाँ हाँस्नलाई? हाँसी गएको छोरो अब बाकसमा आउने भयो अरे, पिस्तलले घरबाट झऱ्यो रे। त्यसपछि बुवाको गला अवरुद्ध भयो। काखमा छोरी रुँदै थिए। न म बोल्न सकेँ, न मेरो आँसु नै झर्न सक्यो। आमा, भाइ, बहिनी, बुहारी डाँको छोडेर रुन लागे। मेरो स्वर नै रोकियो। मुख भयो, तर स्वर केही निस्केन। सास नै रोकिएको जस्तो भयो। सास पुरै अड्कियो। केही मिनटपछि स्वर बिना नै आँखाबाट खोला बगिरहेको थियो। न पोते लाउन पाएँ, न सिन्दुर, न माया नै पाएँ। अब मेरो कोही थिएन। जिन्दगी राम्रो कहानी बन्यो। माया लाएँ, सानै उमेरमा आमा भएँ, पढाइ रोकियो। हुँदा अर्काको सौता भएको रहेछु। सबैको अगाडि हाँसोको नमुना बने। उसको लाससम्म हेर्न सक्दिनँ थिएँ। बिना बिहे लगाएको सिन्दुर मेटियो, चुरा फुटाइयो, नाकको फुली हटाइयो। सिन्दुर बिनाको दुलैलाई यो समाजले विधवा बनाइदियो। बरु मलाई सती पठाएको भए केही राहत हुन्थ्यो होला। एकैछिन चल्थेँ, सिद्धिदिन्थेँ। तर यहाँ मलाई त्योभन्दा कष्टकर जिन्दगी भएको थियो। म भित्रको मलाई बिस्तारै जलाइँदै थियो। पल पल दयनीय हुँदै थियो मेरो अवस्था। कहिले मन जल्यो, आधा हुन नपाउँदै निम्न लाग्यो। फेरि निम्न लागेको आगोमा घिउ थपियो। सती प्रथा हटाएर चन्द्र शमशेरले एकदम राम्रो काम गरे भनेर पढेको थिएँ। तर मलाई यो बखत चन्द्र शमशेरले गरेको निर्णय मेरो लागि राम्रो लागेन। वाद विवाद राख्ने हो भने म चन्द्र शमशेरको विरोधी भएर बोलिदिन्थेँ। किन हटाएको सती प्रथा? किन बन्द गरेको यो प्रथा? किन बुझेनन् सिक्काको एक पाटा भएन भने सिक्का हुनु र नहुनुको केही अर्थ हुन्न भन्ने? सिक्का फालेकै नै राम्रो, यसको अस्तित्व हटाएकै नै राम्रो। म पनि सिक्का थिएँ, तर खोटो सिक्का, जसको एउटा पाटो कहिल्यै बन्दैन थियो। सेतो रङको सारी, कलिटी परेको ओठ, फुङ्ग उडेको कपाल, रोइरहेकी छोरी, आँसुमा डुबेकी म। परिस्थितिले छोरा गुमाएको बाबु, बुढेसकालमा जेठो छोराको दागबत्तीको आशा गरेकी आमा, सबैको लागि नमिठो सपना भयो। ठुलो घर बनाउने, राम्रो परिवार र बच्चालाई राम्रो पढाउने बादलको सपना आकाशको बादल नै भयो, जो सबैको आँखाबाट बर्सियो। प्रत्येक दिन घरकाले मलाई गाली गर्न थाले। अलछिन नाम दिन्थे। सकि नसकी त्यो सुत्केरी अवस्थामा बादलको नाममा सेतो लुगामा सबै कुरा बारेर बसेँ। छोरीलाई न्युमोनिया भयो। धेरै औषधि उपचारपछि केही हदसम्म छोरीलाई ठिक त बनाइयो, तर फेरि बल्झिने सम्भावना बढी थियो। बादलको काजक्रियापछि दिदी अर्थात् सौतेनी दिदीले घर छोडेर जानुभयो। त्यसको केही दिनपछि थाहा भयो उहाँले घर सदाको लागि छोड्नु भएको रहेछ। केही समयपछि उहाँले अर्को पुरुषसँग बिहा गर्नुभएको कुरा थाहा पाएँ। 7 घुम्ती यज्ञमा गुमाएर आगोलाई साक्षी राखेर पञ्चे बाजा बजाएर भित्राएकी श्रीमतीले श्रीमान बितेको केही समय नहुँदै अर्कोसँग गइन्। तर म सिन्दुर नलाएकी दुलही, उहाँको अर्धाङ्गिनी बनेर उहाँकै नाउँमा सेतो लुगा लगाएर बसेँ। जे भए पनि केही दिन सँगै कटाएको त थिएँ। एउटा रातले गर्दा श्रीमान हुन बाध्य बनाइयो। न आगोलाई साक्षी राखेको थिएँ, न उनको नामको सिन्दुर लगाएको थिएँ। तर पनि भावनाको नाताले यो सब भोग्दै थिएँ। उसैको सम्झनामा यो सब गर्दै थिएँ। हातको औँला गन्दा गन्दै बादल बितेको 1 वर्ष भयो। घरमा धेरै मानिसहरू जम्मा भएका थिए। मान्छे आउने क्रममा मैले चिनेको एक परिचित अनुहार पनि मैले देखेँ। सबैले उसको बुवालाई आदरणीय हिसाबले साउजी भन्दा रहेछन्। साउ भन्नुको कारण उहाँले परिवारलाई ऋण दिएका रहेछन्। बादल नेपालमा आउँदा उहाँकै गाडीमा काम गर्नुभएको रहेछ। बादलका परिवार पनि साउजीकै ऋणी रहेछन्। बादलको मृत्युले साउजीले नराम्रो माने। मेरो सासूले साउजीसँग आएको केटालाई देखाउँदै सोधिन्, अनि उहाँ बाबु को हुनुहुन्छ नि साउजी? मैले चिनिनँ नि। साउजीले त्यो केटालाई धाप मार्दै भने, ऊ मेरो छोरो प्रितम। साउजीको छोरालाई सबैले हेर्न लागे। एसओएसमा प्रितमलाई एकदम धनी परिवारले एडप्ट गरेको थियो। नभन्दै निकै धनी रहेछ प्रितमको परिवार। प्रितमले मलाई हेऱ्यो, थोरै मुस्कुराए पनि। मलाई भने प्रितम मुस्कुराएको कसैले देख्लान् भन्ने डर थियो। सबैजना काममा व्यस्त थिए। प्रितमले मलाई हेरेको हेरै गर्दै थियो। कोही नभएको मौका छोपेर उसले फोन नम्बर दिँदै भन्यो, मिलाएर मिस कल गर ल प्रगति, म कल गर्छु। मैले नम्बर लिएर मुस्कुराइदिएँ, तर बोल्न जरुरी ठानिनँ। प्रितमले छोरीलाई हेर्दै भन्यो, छोरी पनि तिमी जस्तै रहेछ, कस्तै राम्री। प्रगति, एउटा कुरा भन्छु ल। मैले हस् भन्दै मुन्टो हल्लाएँ। आई स्टिल मिस यु। त्यसपछि मैले वरपर हेरेँ।
अनि केही नबोली घरभित्र छिरे। प्रितमको बुवा बादलको परिवारको लागि भगवान जस्तै रहेछन्। सानोतिनो दुःख पर्दा उहाँलाई नै सम्झिन्थे। आर्थिक कारोबारदेखि घर जग्गाको लफडासम्म प्रितमको बुवालाई थाहा हुँदो रहेछ। छोरी एकदमै रुन्थे, फगाउने समय हुँदैन थियो। सौतेनी आमाले बरु माया गर्थिन् होली, तर म र मेरो छोरीलाई त्यहाँ नरकमा भन्दा बढी यातना थियो। सेतो लुगामा खाना पकाउनु पर्ने, छोरी हेर्नु पर्ने, घरको सम्पूर्ण काम गर्नुपर्ने। त्यही पनि घरका सदस्यलाई कहिले खुसी बनाउन सकिएन। कोहीलाई एक थरी तरकारी नहुने, कोहीलाई दाल नभए नहुने, कोहीलाई अचार नभए नहुने, कोहीलाई नुन नपुग्ने, कोहीलाई नुन चर्को हुने, कोहीलाई झोल हुनुपर्ने, कोहीलाई भुटुवा चाहिने। खानाको समय म आफू नखाए पनि परिवारलाई सन्तुष्ट बनाउन खोज्ने, तर मेरो हरेक प्रयासहरू विफल हुन्थे। हरेक कुरामा मलाई दोषी बनाउँथे, तर म खुसी आफ्नो छोरीको अनुहारमा देख्थेँ। मेरो प्रत्येक मुस्कानको पछाडि छोरीको भविष्य थियो। छोरीको आँखाबाट संसार हेर्थेँ। छोरीको तोते बोलीमा बादलको न्यास्रो केही हदसम्म कम हुन्थ्यो। यतिसम्म कि फेर्ने सास पनि छोरीको लागि थियो। म यो धरतीमा छु यसको मतलब पनि मेरो छोरी नै थिए। प्रितम र उसको बुवा पहिला त्यति आउँदैन थिए, तर अहिले के भएर कुन्नी महिनामा 2-3 पटक आउन थाले। फाट्टाफुट्ट प्रितमसँग पनि कुरा हुन्थ्यो। मसँग कुरा गर्न पाए ऊ पनि मक्ख पर्थ्यो। काखमा छोरी अनि कामले बुढी जस्तो देखिने मलाई प्रितमले अझै माया गर्छु भन्थ्यो, तर म भने हरेक पटक मौन हुन्थेँ। यसरी नै 2 वर्ष बित्यो। छोरीको बोली फुट्न लागेको थियो। बाबा, मामा, चाचा, काका आदि भन्थे। उसले बोलेको पहिलो शब्दले नै मलाई सधैँ गोस्थ्यो। उसले बाबा भन्दा म बादललाई चित्रण गर्थेँ। हँसिलो बादलको जस्तै छोरीको अनुहार हेरेर चित्त बुझाउँथेँ। एक दिन प्रितमको बुवाले मेरो सामुन्ने नै ससुरासँग कुरा गर्न लागे र छोरीलाई कुनै अनाथ आश्रममा राखिदिने प्रस्ताव राखे। यति सुनिसकेपछि बादलको बुवाले भन्न लागे, अब बुहारीको आशा भनेकै त्यो एउटा नातिनी छ, छोराको निधनपछि त्यसैको अनुहार हेरेर बसेकी छे, नछुटाउँदा राम्रो होला, नछुटाउँ होला हजुर। यति सुनिसकेपछि भित्रबाट सासूको चर्को आवाज आयो, ए छोरीको अनुहार हेरेर मात्र केही हुन्छ? त्यसमाथि भर्खर कि चाहिँ हो, कतै बुद्धि बिगारी भने नातिनीको के हाल हुन्छ? ससुराले मबाट छोरी नछुटाउन धेरै प्रयास गरे, तर उनको हार भयो। जुन यासुयासमा म हुर्केको थिएँ त्यही यासुयासमा छोरी हुर्काउन साउले जिम्मा लियो। दिन प्रतिदिन छोरीको यादले मेरो जिउ पुरै सुक्दै गएको थियो। अनुहारमा चाउरी थपिएको थियो। बारीमा काम गर्न जान्थेँ, मम्मी भनेर बोलाएको जस्तो लाग्थ्यो। दौडिएर घर आउँदा कोही हुँदैन थियो। बरु घरको आँगनमा उसले खोपेको साना साना पुवालहरू जस्ताको तस्तै थिए। मैले ती पुवालहरूमा माटो भर्ने आँट पनि गरिनँ। सँगै खोकिलोमा बसेकै छोरी नहुँदा ओछ्यान चिसिए झैँ लाग्थ्यो। माम्मा, माम्मा, बाबा यस्तै तोते स्वरले दिमागमा चल्जले हान्ने गर्थ्यो। मलाई एकछिन छोड्न नसक्ने मेरो छोरीलाई मैले मेरै हातले बिदाई गरेँ। छोरीको रुँदा रुँदै स्वर नआएर इक्क इक्क र सुक्क सुक्क गर्दै आँखाबाट बरर आँसु झरेको आजै जस्तो लाग्थ्यो। प्रितम मलाई नै हेर्न भनेर हप्ता पछि आउन थाल्यो। ऊ मात्रै होइन, साउजी पनि उत्तिकै आउन थालेको थियो। मलाई के थाहा र हरेक कुराबाट हारेकी म फेरि पनि हार्ने बेला आउँदै थियो भनेर। एक दिन साउजीले परिवार सामु डरलाग्दो इच्छा राखे। साउजीको इच्छा मलाई उसको श्रीमती बनाउने थियो। म मन्जुर भएमा बादलको परिवारको ऋण र ब्याज माफी हुने थियो र त्यसमा केही खर्च पनि माथिबाट आउने कुरा थियो। परिवारमा खैला बैला मचियो, तर साउको प्रस्तावसँग सहमत भइन्। सासु पैसामा बिकिसकेकी थिइन्। बादलको बुवा भने सासूसँग हार खाएर बोल्दै नबोली बाहिर निस्किए। यहाँ पनि मेरो चाहनाको बलात्कार भयो। फेरि म छिया छिया भएँ। मलाई बिक्री गर्दै थिए। मैले कैयौँ बिन्ती गरेँ, नाइनास्ती गरेँ, तर मलाई त्यहाँबाट जबरजस्ती घरकाले खेदे र साउको पछि लगाइदिए। म रगत बिनाको मान्छे जस्तो भएँ। ममा बाँच्ने कुनै तत्त्व रहेन। सास फेराइली मात्र जिउँदो थिएँ। म जबरजस्ती बाँचेको थिएँ। मलाई मर्न होइन, बाँच्न दबाब दिइएको थियो। मेरो सौदा हुँदै थियो। साउजीको घर पुगेँ। मेरो दिमागले काम गर्न छोडिसकेको थियो। प्रितमले मलाई देख्ने बित्तिकै आश्चर्य र खुसीले अवाक भयो, तर उसलाई थाहा थिएन म केका लागि यहाँ ल्याइएको थिएँ भनेर। जसै साउले प्रितमलाई मम्मीलाई मेरो कोठामा लगेर राख्थे, म बाहिर किनमेल गरेर आउँछु भने प्रितमको अनुहारको रङ उड्यो। साउको कोठामा पुर्याएर लाचार प्रितम बाहिरिन लाग्दै थियो। किन हो मेरो आँखा साउको खाटमा पर्यो र म आत्तिएँ।
म यो खाट त्यो बुढा मान्छेसँग बाँडेर कसरी सुतौँ, कसरी म त्यो मान्छेको सिन्दुर लगाऊँ, कसरी म त्यो मान्छेको स्वास्नी बनाऊँ। मैले प्रितमलाई रुन्चे स्वरमा बोलाएँ र भने, प्रितम, मेरो जीवन प्रयोगशाला भयो। कुनै बेलाको सडक बालिका म, कुनै बेला तिम्रो प्रेमिका थिएँ, कुनै बेला बोर्ड टपर थिएँ म, कुनै बेला बादलकी श्रीमती भएँ। अहिले आएर यस्ता साउजीको श्रीमती अनि तिम्री आमा बन्दैछु म। यही रहेछ मेरो जीवन प्रितम, फल फल्न नपाएर खोक्रो भएकी छु म। छोरी मान्छेको जीवन नै यही रहेछ प्रितम, नचाहँदा नचाहँदै पोतेमा बाँधिनु पर्ने अनि सिन्दुरमा मुछिनु पर्ने। प्रितम, मेरो परीक्षा सकियो कि अझै बाँकी छ थाहा छ तिमीलाई? यति सुनिसकेपछि प्रितमले मलाई बेसरी अँगालो हाल्यो र ऊ पनि डाँको छोडेर रुन लाग्यो। प्रगति, अहिलेसम्म त केही कुरामा तिम्रो साथ दिन सकेको छैन, तर तिम्रो जीवन योभन्दा बढी कष्टकर चाहिँ म बन्न दिन्न भन्दै प्रितमले साउको दराजबाट पैसा निकाले र मलाई दिँदै यो खर्च राख अनि तिमी चाँडोभन्दा चाँडो यहाँबाट गइहाल भन्दै मलाई भगाए। प्रितमलाई मैले कहिले माया गर्छु भनेर भनेकी थिइनँ, तर आज परेको बेलामा मेरो उद्धारक भएर प्रेम देखायो प्रितमले। जसलाई मैले सबैभन्दा बढी प्रेम गरेँ उसैको परिवारले मलाई धन सम्पत्तिमा मोलमलाई गरे। जसको नामको बच्चा पेटमा राखेँ उसैको परिवारले सन्तान खुसी दिए अनि जसको लागि मैले मेरो स्वर्ग जस्तो ऐसोस छोडेँ उसैको कारण आज म घरको न घाटको भएँ। त्यस दिनपछि मैले जीवनलाई चुनौती दिन सिकेँ। म हरप्रहर भन्न लागेँ, ए जीवन, यति नै हो कि अझ अरू बाँकी छ तेरो चोटहरू। आइज कुनै ठाउँ बाँकी रहेछ भने खोजेर ताकिहान। तेरो चोटले म चट्टान भएको छु, शरीर मासुको तर मुटु फलामको बनाएकी छु। सिउँदो त छ तर सिन्दुर बिनाकी दुलही भएकी छु। यति इमेल पढिसकेपछि मेरा हातहरू थरथराएको पाएँ, मेरा गालाहरू तात्तिएको पाएँ अनि आँट गरी रिप्लाई कीमा प्रेस गरेँ। के लेख्ने के भन्ने थाहा भएन, तर पनि केही कोर्ने प्रयास गरेँ र लेखेँ। प्रगतिजी, म अवाक भएँ यहाँको कथा पढेर। अहिले हजुर कहाँ हुनुहुन्छ? केही छ मैले सहयोग गर्न सक्ने भने भन्नुहोला, अन्यथा नलिनुहोला, तर म हजुरलाई आफूले सक्ने सानो भए पनि केही सहयोग गर्न चाहन्छु। उताबाट रिप्लाई आयो, साइग्रे सर, तपाईँको सहयोगकै अपेक्षामा यो इमेल पठाएको हो। तपाईँले गरिदिने सहयोग भनेकै म जस्तै अरू दिदीबहिनीले प्रेमको नाउँमा अन्धो नहुन् र लहलहैमा लागेर सानो उमेरमा बिहा गर्दा आइपर्ने सामाजिक, मानसिक अनि आफ्नो स्वास्थ्य समेतलाई हानि हुने दुर्घटनाबाट सचेत हुन् भन्ने मेरो चाहना हो। यसलाई कथा बनाएर तपाईँले प्रस्तुत गरिदिनु होला। यो कथा धेरैभन्दा धेरैमा फैलियोस्। शुभकामना साइग्रे सर।